सुन्दाखेरि चाहिँ योगीहरू पनि जसरी बस्दा पनि धर्म सुनेको बेलामा चाहिँ आडेस लाएर बस्न हुँदैन अनि एकपट्टिको खुट्टो या दुईपट्टिको घुँडो ठडाएर यसरी बस्न हुँदैन। यो चाहिँ ख्याल गर्नु होला। पलेटी मारेर बसे पनि घुँडा मारेर बसे पनि र आफूलाई सजिलो लाग्दो गरी स्वतन्त्र बस्न सक्नुहुन्छ। र अहिले देशना आरोप अहिले यहाँ आवश्यक प्रयोग वा अक्षय कोषमा दान आएको दानी दाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरेर अनि आरम्भ गरौं। माता आनन्द कुमारी राई प्रमुख राखी धन बहादुर साथै सावित्री अधिकारी परिवार लेउ बाट 3000, दान बहादुर कट्टल परिवारबाट 1000, बैना खड्का औछान्दाबाट 2000, गीता ठटाल औछान्दाबाट 2000, शान्ति सापकोटा किस्कोबाट 1000, सन्तोष कार्की लेउबाट भन्दा अहिले सन्तोष कार्की बैंकअप पुगिरहेका छन्। फातियाबाट दिवा भोजन भनेर माग गरिएका हुन्। माग गर्दाखेरि उनलाई दिवा भोजनको मौका दिन नसक्दा अरुण भोजन आखिरीको मिल्यो र रहेको 10,000 चाहिँ अहिले यो अक्षय कोषको लागि स्वर्गीय पितालाई उद्देश्य राखी छोरी गंगा र जमुना भूषाल आउँतायाबाट अक्षय कोषको लागि 10,000, स्वर्गीय माता पितालाई उद्देश्य राखी रेवत भन्देजीबाट अक्षय कोषको लागि 3000, अहिले 45 बारमा वयाउचा गर्ने वयाउचाहरूबाट दही 6 बिसा, खिमानन्द साथै कुमारी गुरागाई लेउबाट दूध 10 बिसा, श्रीमान कृष्ण साथै पार्वती ओली परिवारबाट अहिले शिविर अक्षय कोषको लागि 1,30,000, कान्छी सुवेदी लेउबाट आवश्यक प्रयोगको लागि 1000, खगेश्वर पोखरेल काण्डबाट आवश्यक प्रयोगको लागि नै 3000, लक्ष्मी पौडेल काण्डबाट नै 2000, राधिका पराजुली काण्डबाट नै 3000, जानुका ग्यावाली छाउजीबाट 1000, गीतु पोखरेल टम्बुबाट 2000, तिला पौडेल सेवौन्दाबाट 2000, जगन्नाथ पोखरेल काण्डबाट 1000, कौशिला ढकाल काण्डबाट 2000, कृष्ण पौडेल काण्डबाट नै 1000, गंगामाया पोखरेल सेगुबाट 2000, विष्णुमाया धिताल लेउबाट 1000, साथै थाइबाट 10 जनाले भएर शिविर अक्षय कोषको लागि भनेर 1,00,000 त्यो बिहान अघि दिवसको अनुमोदन देशनामा पनि आएको नि। र अहिले यसमा चाहिँ अघिल्लो शिविर भन्दा अलिकति अगाडि नै माला उपासिकाले फोन गरेर भन्नुभएको थियो। त्यतिखेर पनि उहाँहरूले मिलेर एकजनाको बर्मा पैसा 1 महिनाको 10,000, 1 महिनाको 10,000 रुपियाँ हामीले हाम्रो हरदम अक्षय कोषको लागि दानको कुशल पुण्य भइराख्नको लागि हामी त्यति जति जान भइन्छ सकुञ्जल हामीले महिनै पछि दान गरौँ भनेर उहाँले यसरी सबैलाई जागरण दिलाएर यसरी दान गर्नुभएको छ। र विशेष उहाँ अग्रसर गर्ने व्यक्ति साथै दानीदाता सबैलाई पनि साधुकार नै छ। र अहिले दानीदाताहरूमा चाहिँ माला कार्की बैंकबाट उहाँले 10,000, दुर्गा गौतम बैंकबाट नै 10,000, मुन्ना भट्टराई बैंकबाट नै 10,000, तुलसा भट्टराई बैंकबाट 10,000, रीता पन्थी बैंकबाट नै 10,000। रीता पन्थी भन्ने आजको दानमा पनि
आजको दानमा पनि थियो होला। रीतापन्थी पहिला यही नजिकै हुन्छ, उहाँका छोरा नै यहाँ धेरै वर्ष श्रामणे भएका थिए। र लक्ष्मी थापा बैंकबाट नै 10,000, सीता गौतम बैंकबाट नै 10,000, अनि सीताको साथमै सीता बस्ने घरकी माझनी उपासिकाले पनि उनीहरूले दान गरेको देख्दा मैले पनि दान गर्छु भनेर 10,000 उहाँबाट पनि अरे यहाँ चाहिँ सीताकी माझनी भनेर लेखेको। अनि कान्छी बैंकबाट नै उहाँको नाम चाहिँ बैंकबाट भम्मक्युम भनेर भन्दै हुनुहुन्थ्यो, उहाँले 10,000, साथै रिमा उहाँ चाहिँ मिचिना हो तर बैंकबाट नै रिमाले पनि 10,000 र 10 जना मिल्दाखेरि कति भयो? 1 लाख। यो चाहिँ शिविर अक्षय कोषको लागि। साथै रूपा गौतम चापिनबाट 5,000 र अहिले 45 बारको ध्यान शिविरमा शिविर प्रवेश भएका उपासक योगीहरूबाट अक्षय कोषको लागि 13,100 र अहिले 45 बारको ध्यान शिविरमा शिविर प्रवेश भएका योगी उपासिकाहरूबाट चाहिँ 77,500 यो चाहिँ शिविर अक्षय कोषको लागि। र सबैले दानी दाताहरूको कुशल पुण्यलाई साधुकार गर्नुहोस्। र अलिकति छिटो घन्टी लगाइदिँदाखेरि यता दानी दाताहरूको साधुकार गर्दा गर्दा समय बल्ल ठिक्क भयो। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर साथै कुमार भन्तेजीको हदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै 45 बारको दशा मोगक विपसना ध्यान शिविर आज कति दिन भयो? 4 दिन र 4 दिनका दिनमा हिजोबाट अलिकति आरम्भ भएर आएको छ देवदूत सूत्र। र देवदूत सूत्र भन्नुभन्दा अगाडि अहिले जो अस्ति सुरुदेखि नै देशना गर्दै आएको अविद्याको बोक्रो उक्काउन पर्ने ठाउँ कति ठाउँ हो? एउटा कर्म सकृत ज्ञानमा भइएको अविद्याको बोक्रो र यसलाई चाहिँ अहिले एकछिन भन्दिन, यसलाई भनि पनि सके। दोस्रो नाम रूप परिषद ज्ञान, तेस्रो पचय परिग्रह ज्ञान, विपसना ज्ञान, मार्ग ज्ञान, यिनमा भएका अविद्याका बोक्रा उकाउँदै जानुपर्छ। अहिले विशेष गरी कर्म सकृत ज्ञानमा भइएको अविद्याको बोक्रो उकाए तापनि राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने कुरा विश्वासले सत्काय दृष्टिलाई हटाउन सकेको हुँदैन, सत्य दृष्टिलाई हटाउन सकेको हुँदैन। मिथ्या दृष्टि छ भनेदेखि तपाईँ हामी अपायबाट बच्यो भन्न सकिँदैन। अपाय 4 अपायको बिउ नै मिथ्या दृष्टि। तर अहिले जो कर्मपथ बनिएका नियत मिथ्या दृष्टि त योगीहरूमा कर्म सकृत ज्ञान भएकै बेलामा नै हटेको हुन्छ। नियत मिथ्या दृष्टि त छैन, छ त? नियत मिथ्या दृष्टि भनेको त बुझ्नुहुन्छ नि? नियत मिथ्या दृष्टि भन्नाले नियत भनेको पक्को भएको, 4 अपाय जानलाई पक्को भइएको मिथ्या दृष्टि। अहिले 4 अपाय जान पक्को भएको मिथ्या दृष्टि योगीहरूमा छैन। किन? ऊ अहेतुक दृष्टि, अक्रिय दृष्टि, नथिक दृष्टि, कारणलाई पनि उसले जान्दैन, कार्यलाई पनि जान्दैन। कारण कार्य यिनी दुईटैलाई जान्दैन। उसले कर्मलाई पनि मान्दैन, कर्मको फल भनेर पनि उसले मान्दैन। कर्मलाई विश्वास गर्दैन, कर्मको फललाई विश्वास गर्दैन। कर्मको फल यिनी केहीलाई पनि विश्वास गर्दैन भने त्यो चाहिँ नियत मिथ्या दृष्टि। के दृष्टि? नियत मिथ्या दृष्टि। कि त सबै उनीले गर्छन् भनेर भर परेको हुन्छ, कि त सबै लेखेर आएको छ भनेर भर परेको हुन्छ भने त्यो व्यक्तिले कर्मलाई, कर्मको फललाई पुरा विश्वास गर्न सक्यो त? सकेन।
कर्म र कर्मको फललाई विश्वास नगरेको व्यक्तिले राम्रो कर्म हो भनेपछि उसले गर्दैन। हो त नियत मिथ्या दृष्टिलाई पापक दिट्ठी पनि भनिन्छ। पापक दिट्ठी, त्यो पापक दिट्ठी छ भने त सोच्नै पर्दैन, सिधै नरक गिरिन्छ, सिधै नरक गिरिन्छ। भगवानको पालामा पायसी राजा नियत मिथ्या दृष्टि भएका राजा, धेरै लामो त भन्दैन, अलिकति मात्रै संक्षेपमा पापक दृष्टि। कुमार काश्यप भन्ने भगवानको शासनमा केमा एतत अग्र पाउनु भएको अरे? अघिल्लो शिविरमा पनि भनेथे नि, विचित्र कथिक एतत अग्र, विचित्र कथिक एतत अग्र, विचित्र कथिकमा एतत अग्र तया हो साञ्चेरे नियामा एटेटे। धर्म देशना विचित्र रूपमा देशना गर्नेमा एतत अग्र पाउनु भएको कुमार काश्यप। त्यो कुमार काश्यप संघहरूको समूहको साथमा पायसी नगर पुग्नुभयो। जब नामी व्यक्ति आइपुगे भन्दाखेरि हल्ला हुन्छ कि हुन्न? नामी व्यक्ति आफ्नो नगरमा आए भन्ने बित्तिकै हल्ला हुन्छ। अनि हल्ला हुन्छ, आज कहाँ आइपुग्नु भयो, कहाँ बस्नु भएको छ भन्ने सबै हल्ला भइसकेको हुन्छ। र आज यो ठाउँमा हुनुहुन्छ भन्ने हल्लाले गर्दाखेरि त्यहाँ नगरवासी जनताहरू सबै घरतिर जान थाले। अनि जाँदाखेरि पनि एक्लै दुक्ले होइन है, जाने होइन, कुमार काश्यप आउनु भएको छ अरे, उहाँका संघहरूको समूहले बहुत नामी व्यक्ति अरे, गएर हेरौँ न कस्ता हुनुहुँदो रहेछ। कतिपय त यस्तो दर्शन गरौँ, आएको बेलामा दर्शन भन्ने कुरा पनि दुर्लभ छ। समानानन्द दर्शन दुर्लभ हो, दुर्लभ श्रमणहरूको दर्शन दुर्लभ छ। जाम कतिपय चाहिँ कस्ता हुनुहुँदो रहेछ, के चाहिँ भन्नुहुँदो रहेछ, गएर सुनौँ न। कतिपय चाहिँ यिनी त यता भएको जना टुप्पी पनि फेकेर कालो भाँडो लिएर माग्ने व्यक्ति अरे, कस्ता रहेछन् हेरौँ न। मान्छेलाई धेरै प्रकारको त्यहाँ अब चञ्चल मनले गर्दा धेरै प्रकारको चिताइरहेका हुन्छन् र धेरै प्रकारका कुरा पनि चलिरहेका हुन्छन्। कतिपयले अझ पिटकमा त कसरी आउँछ भन्दा यी त कालो भाँडो लिएर हिँड्ने मुण्डनहरू भएर आउँछ पिटकमा। मुण्डन भनेको जान्नुहुन्छ नि? मुण्डन भनेको के हो? कपाल नभएको भन्नुहोस् न भइ त। र पिटकमा चाहिँ मुण्डन पार्टीहरू र त्यसरी आएका छन् भन्दाखेरि मान्छे सबै एक घरबाट निस्के, कोही घर जहानै जस्तो घर ढोका बन्द गरेर। अनि पायसी राजाले राजमहल माथिबाट हेर्दाखेरि मान्छे एकनाथ गर्दै गएको देख्छन्। छेउको छात्रालाई त्यहाँ मान्छे किन त्यसरी गएका हुन्? कुमार काश्यप पाल्नु भएको छ अरे, भगवानको शासनमा पुरा एतत अग्र पाउनु भएको भन्थे, बहुत नामी भन्दै हुनुहुन्छ उहाँ पनि। यिनी बुद्धका चेला हुन्। अब हाम्रा जनता जति सबैलाई मिथ्या दृष्टि बनाउने भए। कुमार काश्यप आउँदाखेरि जनतालाई के गर्ने भए? राजा आत्ते जनतालाई नजाओ भनेर धर्ममा पक्षपात राख्दै पनि भएन। विश्वासलाई स्वतन्त्र दिने चलन पहिलेदेखि नै थियो, श्रद्धालाई स्वतन्त्र दिने चलन पहिलेदेखि नै थियो। धर्म स्वतन्त्र भन्ने कुरा पहिले भगवानकै पालादेखि थियो। जसले जे माने भने किन यो मानिस भन्नलाई मिल्ने थिएन, उसलाई जे विश्वास छ त्यही मान्छ। त्यतिखेरदेखि स्वतन्त्र थियो र अहिले पछि आएर अलिअलि परतन्त्र भएको थियो। अब त अलिअलि स्वतन्त्रको लक्षणमा आउन थाल्यो। आफ्नो धर्म, आफ्नो विश्वास, आफ्नो मान्नमा चाहिँ पहिलेदेखि नै सबैलाई स्वतन्त्र थियो। किन भन्दा मृत्यु पश्चातको गति कसैलाई थाहा छैन, मृत्यु पश्चात कहाँ जाने हो भन्ने कुरा पनि टुङ्गो छैन। र अपाय नगिर्नको लागि म बचाउँछु भनेर जिम्मा लिने व्यक्ति पनि कोही पनि थिएन। कुनै समाजले जिम्मा लिन सक्छन्? ए तिमीहरूले धर्म नसुनाऊ, ध्यान शिविर नचढाऊ, तिमीहरू अपाय गिरेछ भने मेरो जिम्मा भयो भनेर जिम्मा लिने कोही छन्? कोही पनि छैनन्। बरु शिविर चढेछ भने पानी चाहिँ बन्द गर्थ्यो भन्ने चाहिँ अहिले त छैनन्, थिए, पहिला थिए। र
नरक जानेलाई म बचाउँछु भन्ने कोही पनि छैन। हुँदाखेरि आफ्नो कर्म अनुसारले आफ्नो विश्वास अनुसारले आचरण गरेका हुन्छन् र कहाँ कहाँ पुग्छन् टुङ्गो नहुँदाखेरि धर्ममा कसैलाई रोक्ने अधिकार थिएन भगवानको पालामा। राजाले यिनी मेरा जनता हुन् भनेर रोक्ने अधिकार थिएन राजालाई पनि। राजालाई पीर चाहिँ लाग्यो, अब सबै त्यता लाग्ने भए, पीर चाहिँ लाग्यो, सबै त्यता लाग्ने भए मेरा जनतालाई मैले कसरी रोकम। अब हुकुम चलाएर रोक्न पनि भएन, किन धर्म स्वतन्त्र छ। अनि त्यही पनि हुकुम नचलाए तापनि घुमाएर भए पनि रोक्न त पर्यो भनेर छात्रालाई जा महाराज पनि जानुहुन्छ अरे, एकछिन सबै यही अडिया भनेर सबैलाई रोक्यो। अनि रोक्न लगाएर राजा स्वयं अगाडिबाट गयो। किनभने कुमार काश्यपलाई पहिले उनले प्रश्न अनेक गर्दा चाहिँ कुमार काश्यपलाई मैले जित्छु अनि जनतालाई फर्काएर ल्याउँछु भन्ने। अनि त्यहाँबाट त्यो राजा स्वयं गए। जाँदाखेरि अब कुमार काश्यपसँग पुग्दाखेरि पुरा मेला लाग्यो जस्तो भयो जनताको। अब गए, कसैले गएर नमस्ते गरे बसे, कोही चाहिँ बसेरै ढोगे बसे, कोही चाहिँ ढोगेर कम्मरमा हात लाएर उमेर हेर्न थाले र कोही चाहिँ कस्ता रहेछन् भनेर हेर्दै छन्। कोही गौरव राख्ने पनि थिए, गौरव नराख्ने पनि थिए। त्यहाँ अब विभिन्न प्रकारका विभिन्न सम्प्रदायका जनताहरू जुटेका थिए र सबै त्यसरी जब जुटिसकेपछि पाए चाहिँ राजाले सोध्छन्, भन्थे तमोरको यो मार्गमा अहिले मैले विचार गर्छु कि श्रमण ब्राह्मणहरूले भन्छन् कर्म भन्ने छ, कर्मको फल भन्ने छ, यो लोक भन्ने छ, परलोक भन्ने छ, मरेर स्वर्ग जाने छन्, मरेर नर्क जाने पनि छन् भनेर भन्छन्। मैले यो विश्वास गर्दिनँ। मेरो देखाइ त कस्तो लाग्छ भन्दा श्रमण ब्राह्मण भिक्षु भन्तेहरूले स्वर्गको लोभ र नर्कको डर देखाएर जनतालाई खाइरहेका छन्। स्वर्ग भनेर खुरुक्क पाएर पनि खाएका छन्, नरक बताएर तर्साएर पनि खाएका छन्, उचालेर पनि खाएछन्, पछारेर पनि खोले हो पायो ती राजाले। तर त्यस्तै जस्तो अहिले आधुनिकमा पनि त्यो भनाइ छ कि छैन कसैको भनेर खोज्दै जाँदा कहाँ भेटाइयो भन्दाखेरि अंक नम्बर 35 को धर्मोदयमा गएर भेटाइयो। अंक नम्बर 35 को धर्मोदयमा के लेखेको छ भन्दा समसामयिकता भन्ने शीर्षकमा यी धर्मगुरुहरू स्वर्गको लोभ र नर्कको डर देखाएर जनतालाई आफ्ना ईश्वरमा नचाउँछन् भनेर ठाकुर पण्डितजीको लेखाइमा नामै तोकेर भनौं न, किन किताबमा छ। अंक नम्बर 35 को धर्मोदयमा पृष्ठ नम्बर 12 मा हेर्नु होला, त्यहाँ भेटिन्छ। यी धर्मगुरुहरूले स्वर्गको लोभ र नर्कको डर देखाएर जनतालाई आफ्ना ईश्वरमा नचाउँछन्। त्यो चाहिँ धर्मोदयमा पाएको राजाले चाहिँ त्यसरी हैन, यिनले उचालेर पनि खान्छन्, पछारेर पनि स्वर्गको लोभ बताएर पनि खाएका छन्, अरे नरकको डर देखाएर पनि खाएका छन्। मैले विश्वास गर्दिनँ। परलोक छ भन्ने मैले विश्वास गर्दिनँ, परलोक भन्ने विश्वास गर्छु अरे त महाराज। कुमार काश्यपले पनि फेरि विचित्र कथिको यत्त अग्रह हो नि त, साधारण भिक्षु भए त त्यहाँनिर जवाब दिने आपत पर्थ्यो। कुमार काश्यपले महाराज संसारमा सूर्य चन्द्र छन् कि छैनन् भनेर सोध्नुभयो। अब छैनन् भनौं देखिराखेको छन्। अनि सूर्य चन्द्र चाहिँ यो लोकको हो भन्नुहुन्छ कि अर्को लोक भन्नुहुन्छ भनेर सोध्नुभयो। सोध्दा आपत पर्यो। यो लोक भनौं भने यो लोकमा हो भने कस्ता छन्, के छन्, त्यहाँ के छन् भन्ने पनि जान्दैनन्। त्यो त अर्को लोक हो। अघि अर्को लोक छैन भन्नुहुन्छ त, परलोक छैन भन्नुहुन्छ त। अहिले तपाईको शब्दले परलोक भन्ने कुरा आइसक्यो, अगाडि र पछाडिको कुरो मिलेन त महाराज। विद्वानको त अगाडि र पछाडिको कुरो सबै एकनाश भएर जानुपर्छ भन्दा। अनि त्यहाँबाट उहाँले सोध्नुभयो, अच्छा त त्यसो भए त्यो सूर्यलोक चन्द्रलोकमा के चाहिँ छन् होला? मनुष्य छन् कि भूत प्रेत छन् कि देवता छन् कि ब्रह्मा छन् कि पिशाच छन् कि के चाहिँ छन् त्यहाँ उहाँले सोध्नुहुन्छ। अनि त्यो राजाले पनि पहिला धर्म सुनेकोमा
सूर्ये सूर्यपुत्र चन्द्रे चन्द्रपुत्र भविष्यति। सूर्य सूर्यलोकमा सूर्यपुत्र सूर्यदेव र साथै देवताहरू अति छन्, चन्द्रलोकमा चन्द्र देवता चन्द्रदेवहरू छन् भन्ने उनले त्यो सुनेकाले गर्दा मनुष्य त होइनन्, त्यहाँ देवता छन्। अघि त छैनन् केही पनि भन्नुहुन्छ त, यो लोकमा अर्को लोक केही पनि छैन भन्नुहुन्छ त। अहिले तपाईँको कुरो अगाडि र पछाडिको फिट खान महाराज, त्यतिले मात्रै मलाई जित लिएर त कहाँ हुन्छ र? त्यतिले मात्रै मलाई कसो अरे राजा पनि कति खराब हुनु भने त्यतिले मात्रै त मैले कहाँ बुझ्छु र भने त हुन्छ नि, जित लिएर कहाँ हुन्छ र अरे? कुमार काश्यपले जित लिन भन्नुभएको, जित लिन भन्नुभएको पनि होइन, राजाको भनाइ चाहिँ त्यसो। अनि कुमार काश्यपले त्यसो भन्दा राजाले भन्थे, मैले अहिले मेरो देशमा हेर्ने भने बुच्चडी काम गर्ने व्यक्ति पनि छन्, धेरै पुण्य गरिराख्ने, दान गर्ने, उपवास व्रत सिलुर पालन गर्ने व्यक्तिहरू पनि छन्, जीवनभर पापै पाप गर्ने व्यक्तिहरू पनि छन्। म ती व्यक्तिसँग गएँ, ती पापै पाप गर्ने व्यक्तिसँग कहिल्यै पुण्य भन्ने नगर्ने व्यक्तिलाई भने, अहिले तिमीहरूले जीवनभर पाप गरेका छौ, यो श्रमण ब्राह्मण भिक्षु भन्तेहरूको भनाइ यदि सही हो भने तिमीहरू नरक गिर्न पर्छ। यदि तिमीहरू साँच्चै नै यो पाप गर्नाले नरक गिर्यो भने चाहिँ महाराज नरक भने साँच्चै रहेछ, हामी नरक गिर्यौँ भनेर आएर मलाई खबर भनाउ न ल भन्दा हुन्छ महाराज भने। हामी यदि नरक गिरेछौँ भने त मलाई आएर खबर भन्छौँ, नरक गिरे बारे कसो अरे? एउटालाई भने अनि अर्कालाई भने, त्यस्तै 1000 जनालाई भने ती मरे गए वापिस कोही पनि आएन। त्यसो त मेरो देखाइमा त मरेपछि भ्याइयो केही पनि छैन, उता मर्यो भने चाहिँ भ्याइयो, फेरि जन्म छैन। राजाको उच्छेदवादी के वादी हुन्? महाराज तपाईले त्यो पापको दृष्टि नलिनु, पाप दृष्टि हो। कर्म छैन, कर्मको फल छैन भन्नु नै यो नियत मिथ्या दृष्टि हो महाराज। यति डरलाग्दो भइएको मिथ्या दृष्टि नलिनुहोस्। यदि उनको जन्म थियो भने फेरि वापिस आएर भन्थे। अच्छा त महाराज विद्वानलाई उपमाले भन्ने भने बुझ्नुहुन्छ। हजुरको देशमा पनि देशद्रोही व्यक्तिहरू, ठुल्ठुला कसुर गर्ने व्यक्तिहरू छन् कि छैनन्? छन्। यदि तिनलाई हजुरले यतिकै छोडिदिनुहुन्छ कि पक्रिनुहुन्छ भन्दा पक्रिन्छु। अच्छा तिनलाई पक्रिनु भयो भने तपाईले के दण्ड दिनुहुन्छ भन्दा मैले मृत्यु दण्ड दिन्छु। राजाले के दण्ड अरे? र एउटा ठुलो देशद्रोही व्यक्ति, हजुरलाई पनि खतरनाकमा पुर्याउने व्यक्ति, त्यस्ता हजुरले पक्रिनु भयो र मृत्यु दण्ड दिन हुने भयो। र मृत्यु दण्ड हुनभन्दा अगाडि उसले भन्छ, महाराज म दूरको व्यक्ति हुँ, मेरो घर जानलाई यहाँबाट जानलाई 7 दिन लाग्छ र म एक्लो होइन, मेरा परिवार छन्, मेरा छोराछोरीहरू छन्, मेरा पत्नीहरू छन्। अब म त मर्ने भए तर मेरो काम गर्दाखेरिको हिसाब किताब लिना दिना छ, हो तिनी सबै मैले हिसाब किताब बुझाएर लिना दिना भनेर सबै परिवारलाई भन्ने कुरा भनेर अराउने कुरा अराएर आएर अनि बल्ल मलाई त्यसरी मृत्यु दण्ड दिनुहोस्, मलाई त्यति मौका दिनुहोस् महाराज भनेर उसले त्यो मौका हजुरसँग माग्छ। हजुरले त्यो बेलामा उनलाई त्यसो भए जाऊ परिवारलाई भेटेर जो भन्ने कुरा भनेर आऊ भनेर छोडिदिनुहुन्छ कि छोडिदिनुहुन्न भन्दा कहाँ छोडिदिन्छु र? ऊ रात दण्ड लागिसकेको व्यक्तिलाई अब घर जान वापिस मिल्दैन। मिल्छ त? मनुष्य लोकका मनुष्यबाट भएका राजाले मनुष्यलाई पनि मित्री भापै नराखिकन रात दण्ड लागेको व्यक्तिलाई पक्रेर एकछिन घर जान्छु भनेर छुट्टी माग्दा तक पनि दिनुहुन्न भने नरक पुगिसकेका व्यक्तिलाई छुट्टी मिल्ला? मिल्दैन महाराज। उहाँले त्यतिले त कहाँ हुन्छ र मलाई जित लिएर अझै पनि। मेरो देशमा पुण्य गर्ने व्यक्तिहरू पनि धेरै छन्, पुण्य गर्ने व्यक्तिहरू पनि धेरै छन्। ती पुण्य गर्ने व्यक्तिहरूलाई मैले भने श्रमण ब्राह्मण भिक्षु भन्तेहरूको भनाइ यदि सत्य रहेछ भने तिम्रो मरेर स्वर्ग जान्छौ, देवलोक जान्छौ। यदि स्वर्ग गयो भने आएर मलाई भन्नु कि महाराज हामीले यो पुण्य गरेर स्वर्ग गयौँ, स्वर्ग भन्ने छ, साँच्चै नै पुण्यले पुग्ने रहेछ भनेर मलाई आएर भन्नु ल। भनेको थिए एउटा मरे गए फर्केर आएनन्, फेरि अर्का मरे गए फर्केर आएनन्।
कुनै पनि आजसम्म फर्केर नआएकोले गर्दा मैले स्वर्ग पनि छैन भन्छु। कुमार काश्यपले महाराज विद्वानहरूलाई थोरै भरमा धेरै बुझ्न सक्छन्। स्वर्ग र मनुष्य लोक हेर्ने भने मनुष्य लोकको 50 वर्षको तल्लो देवलोकको एक दिन मात्रै हुन्छ। मनुष्य लोकको 100 वर्षको त्रावत्रिंश देवलोकको एक दिन हुन्छ। यदि स्वर्ग गए देवलोक पुगे भने पुग्ने बित्तिकै ती आउँदैनन्। एक दिन त यहाँको रमिता हेरेर, एक दिन यहाँको रमिता हेरेर, यहाँको रमितामा रमाइलो गरेर अर्का दिन जान्छु भन्ने भने आएर खबर भन्न सक्लान् भन्दा त्यति लामो छ भन्दा कहाँ म मरिसकेको हुन्छु, खबर भन्न सक्दैनन्। अनि अर्को कुरा के छ भने मनुष्य लोक भन्ने अति दुर्गन्धले भरिएको जस्तो जग्गा हो। जस्तै कि एउटा व्यक्ति बाहिर बस्ने हुँदाखेरि पाइखानको खल्टामा झम्मै गिर्यो। पाइखानको खल्टामा के भयो? गिर्यो भनेपछि पाइखानको खल्टामा के छ र केमा डुबो भन्ने त भन्न परेन। र अब त्यहाँनेर निस्किन सकेन बिचारा, निस्किन सकेन, निकाल्न पनि दुःख भयो। निकाल्न पनि दुःख भयो भनेपछि त्यसलाई त्यहाँ बस्दाखेरि कति अप्ठ्यारो भएर कति गनाएको छ होला विचार गरौँ है। अनि माथिबाट ला खानेकुरा दिन परेको छ, हेर्नुहोस् है, त्यसलाई खान सजिलो होला? अप्ठ्यारै भए पनि नखाए मरिन्छ। अनि अलि दिन त्यहाँ पाइखानमा बसिरहेको व्यक्ति, डुबेको व्यक्तिलाई महाराज तपाईले दया गरेर अनेक प्रकारका यन्त्र चलाएर त्यसलाई जसरी तसरी माथि निकाल्नुभयो। त्यसलाई माथि निकालेर गंगा नदीमा गएर बेसरी नुहाइदिएर अनि सबै साबन, धेरै पाले साबन लगाएर नुहाइदिएर सबै दुर्गन्ध हटेपछि 80वटा घडामा भइएका सुगन्ध जल, अत्तर पानी इत्यादि सबै मिसेको पुरा बसाउने सुगन्ध जल, 80 घडा सुगन्ध जलले फेरि त्यसलाई नुहाइदिने। जब त्यो सुगन्ध खनाइदिँदाखेरि त्यो दुर्गन्ध सबै हरायो। हराएन? अनि सम्पूर्ण सुगन्ध जलले स्नान गराएर चाहिँ पवित्र लुगा लगाउन दिएर अनि त्यसैमाथि नरिवलको तेल लगाएर कपाल पनि कोरेर, नरिवलको तेल त मैले थपेको वहाँ त छैन र त्यतिखेर के को तेल चलाउँथे थाहा भएन। र कपाल कोरेर हाम्रो शरीरभरि सुगन्ध लगाएर चाहिँ त्यसलाई 7 तले बिल्डिङ माथि राखेर अनि शीतल हावा आउने ठाउँमा राखिदिनुहोस्। अनि ती व्यक्तिलाई अति राम्री सुन्दरी भएका 16 वर्षे 18 वर्षे अति राम्री युवतीहरू उनको सेवामा राखिदिनुहोस्। अनि त्यही 7 तले बिल्डिङ माथि बसेका छन् सबै उनलाई तन्ज बनाएर राखिदिनुहोस्। त्यहाँ अलि दिन बस्दै गएपछि ए नानी तिमी त तिमीलाई त हामीले शौचालयबाट निकालेर ल्याएका हौं, फेरि आफ्नै जग्गा फर्क्यौ भन्ने भने जान सक्ला? तिमीलाई मैले 1 करोड दिन्छु त्यही गएर बस भन्ने भने जान सक्ला? सक्दैन। त्यस्तै देवलोकको दृष्टिले हेर्ने भने मनुष्य लोक शौचालय जस्तो हो, त्यति दुर्गन्ध जस्तो हुन्छ अरे देवताको दृष्टिमा। देवतालाई यो मनुष्य लोक 13 माइल माथिदेखिबाट नै तल झर्न सक्दैन अरे गनाएर। अनि त्यति दुर्गन्ध जस्तो भइएकामा ती माथिका देवता आउँछन्, मनुष्यको शरीर त्यति गनाउँछ अरे देवतालाई। मनुष्यको शरीर मान्छेलाई त गनाउँछ कतिलाई हैन, देवताको नाकलाई त भने पुरा सिनो जस्तो। त्यही भएर भगवानको बारेमा धर्म सुन्न आयो भने बसेर सुन्दैनन्, भुइँमा टेक्दैनन्, माथि नै अडिएर धर्म सुनेर जान्छन्। अरे मनुष्य बसेर उठेर गएको जग्गा कति दिनदेखि सिनो छाता खुतुक भएर चाहिँ बसेको अलिकति यसो उठाएर फ्याँकिदिँदाखेरि त्यहाँ गन्ध छ कि छैन? अनि गन्ध भएको ठाउँमा गएर बस्न सक्नुहुन्छ? हो त्यस्तै जस्तो देवताहरू घिनाउँछन् अरे। त्यही भएर पिटकमा देवताहरू आएको जग्गा हेर्दाखेरि अभिघन्तीय रतीय जब रात्रिको मध्यम प्रहर बितेपछि देवताहरू आएर एक मन्तम 88 एक योग्य ठाउँमा 88 उम्मिएर धर्म सुने भन्ने आउँछ, बसेर सुन्ने छैन। र देवताहरू आउन त्यति घिनाउँछन् अरे।
अझ कतिले भन्छन् यसो अलिअलि हल्दी नपायो भने देवता उत्रे पनि भन्छन् कि भन्दैनन्। देवता यस्तो घिनाउने शरीरमा आएर यो शरीरमा आएर बस्लान्, यो शरीरमा देवता बस्दैनन् र काम नपाएर आएर शरीर हल्लाइदिने पनि गर्छन् त। वैमानिक र प्रेत चाहिँ हुन्छन्, वैमानिक र प्रेत चाहिँ हुन्छन्, देवता चाहिँ। अनि तपाईँ आए पनि लाटेलाट बाटेबाट लौ परमेश्वर र देवता त्यति घिनाउँछन्। अनि त्यसमा भन्नुपर्ने कुरा आउँछ कि त्यति जो मनुष्यलोकमा घिनाउँछन् भने भगवानको समयमा देवताहरू आएर धर्म सुन्न आए भनेपछि त्यति दुर्गन्धमा कसरी आए भन्ने कुरा आउँछ। तर दुर्गन्धमा कसरी आए भन्दा उपमा के दिनुभएको छ भने जस्तै कि शौचालयमा अति राम्रो मडी, अति राम्रो मडी, त्यसमा 15-20 क्यारेक भएको पुरा सफाई भएको फुटा केही नभएको अति किम्मतिलो मडी त्यहाँ बसेर हेर्ने हो त खुत्रो के झर्यो शौचालयमा, झर्यो तल पुगो कहाँ पुगो। अब मडी झरो भएर त्यत्तिकै छोड्नुहुन्छ कि खोज्नुहुन्छ? ला झरो मरुस्त भएर छोडिदिनुहुन्छ? के गर्नुहुन्छ? अब त्यहाँ गएर त्यसलाई भत्काएर पानी लगाएर उस्तै भएर जलाई खोज्न दिन पनि हुन्न, चोर्छन् भन्ने डरले। अनि त्यसलाई कसरी हुन्छ? पानीले अनेक उपाय गरेर चाहिँ त्यसलाई टिप्नुहुन्छ कि टिप्नुहुन्न? भयो त शौचालयभित्र फोहोरभित्र डुबेको भनेर छोड्नुहुन्छ त। त्यस्तै जस्तो अहिले बुद्ध रत्न, धर्म रत्न, संघ रत्न भन्ने लोकोत्तरका मडीहरू उत्पत्ति भएको समय हुँदाखेरि देवताहरूले त्यो मडीको धर्मको रस पान गर्नको लागि अति घिनलाग्दो मनुष्यलोक भए तापनि धर्मको लोभले गर्दाखेरि देवताहरू क्षणिक आउँछन्। तर धर्म सुन्ने बित्तिकै यहाँ एकले साधु गयो भने अर्को साधुमा त देवलोक पुगिसकेका हुन्छन् अरे। त्यति छिटो छ जान, फेरि यसो खुम्चा गरेर यसो पसारे जतिमा देवलोक पुग्छन् देवताहरू र त्यसरी आउने चाहिँ हुन्छन्। त्यसो त हे महाराज, देवताको एक दिनको त्रावत्रिंश देवलोकको हेर्ने भने एक दिनको यहाँको 100 वर्ष हुन्छ। देवताहरू आउन दुःख छ, त्यसो हो त आउन सक्दैनन् महाराज। अनि तपाईलाई कसले भन्यो मनुष्यलोकको 100 वर्षको देवलोकको एक दिन भनेर कसले भन्यो तपाईलाई? अनि तपाईले त्यो प्रमाण के दिन सक्नुहुन्छ महाराज? अहिले अप्ठ्यारो कुरो के छ भने जन्मै आँखा नभएको अन्धालाई, जन्मै आँखा नभएको अन्धाका अगाडि गएर हात्तीको कुरा गर्ने भने ऊ सुन्ने मात्रै छ, हात्ती कस्तो हुन्छ भन्ने अनुमान लाउन सक्दैन। र हात्ती कस्तो चाहिँ हात्ती हुन्छ, हात्ती भने कस्तो रङको हुन्छ, सेतो हुन्छ कि कालो हुन्छ कि हरियो हुन्छ कि निलो हुन्छ कि उसले जानेको छ? ठुलो हुन्छ कि सानो हुन्छ कि कस्तो खाले भने अब जन्मै आँखा नदेख्नेले जान्दैन। अनि त्यो व्यक्तिले हात्ती भने कस्तो हुन्छ, त्यसको रूप रङ आकार मलाई प्रष्ट बुझ्ने गरी भनिदिनुहोस् न भनेर त्यो अन्धाले सोध्यो भने अन्धाको चित्त बुद्धो बताउन सकिन्छ? केही सिप नलाएर हात्ती नै ल्याएर राख्दै लौ यही हो भन्ने भने खुट्टामा समाते खाँबो भन्छ, पुच्छरमा समाते झाडु भन्छ, सुनमा समाते लहरो भन्छ, ज्यानमा यसो समाते भित्तो भन्छ। अब त्यसको अन्धाको भनाइ ठिक हुन्छ? जन्मै अन्धो व्यक्तिले चन्द्रमा कस्ता हुन्छन् भनेर सोध्यो भने चन्द्रमा भने यस्ता हुन्छन् भनेर महाराज तपाईँले के उपायले बुझाउनुहुन्छ भन्दा उपाय छैन। कि त पहिला आँखा देखेर पछि अन्धो भएको भने चाहिँ त्यसले देख्दाखेरिका देखेका चिजहरूलाई उपमा दिएर भन्दा हुन्थ्यो। जन्मै अन्धोलाई उपमा दिएर पनि केही पनि छैन, बुझाउन सकिँदैन। हो त्यस्तै जस्तो महाराज तपाईँ पनि जन्मै अन्धा हुनुहुन्छ, त्यो अन्धो कता खनाइदिनु भयो? तपाईँ पनि जन्मै अन्धा हुनुहुन्छ। जुन व्यक्तिले ध्यान भावना आचरण गरेर अभिज्ञान सिद्धि गरिसकेका छन् भने ती व्यक्तिका आँखा खुलेका हुन्छन्, दिव्य चक्षु भएर देवलोकको आयु ब्रह्मलोकको आयु पनि छर्लङ्गै देखेका हुन्छन्। जुन व्यक्तिको केही समाधि नै छैन, मार्ग नै केही जानेको छैन भने त्यो व्यक्ति जन्मै अन्धो भएका व्यक्तिले सोधेर अन्धो आँखा देख्ने व्यक्तिले सही कुरा देखे अनुसारले भन्यो भने अन्धाले मैले पत्याउन्न भन्ने भने महाराज कस्तो मान्नुहुन्छ तपाईँले? त्यो त अन्धाकै गल्ती हुन्छ। हो त्यो भने तपाईँकै गल्ती हो राजालाई। अनि राजाले ए त्यसो भए
पुण्य गरे भएर देब्लो गइन्छ भने त्यति सजिलो छ भने यो मनुष्यलोकमा अहिले कति दुःख पाएर बसेका छन्। एक दिन राम्रो तरिकाले दान गरेर उपवास व्रत बसेर सिलमा बसेर बेलुका झुन्नेर मर्दै भयो भने सिधै देवलोक जान्छन्। अब यो शौचालय जस्तो घिनलाग्दो मनुष्यलोकमा किन बस्ने? 7 तल बिल्डिङ जस्तो अति उत्तम ठाउँमा गइहाल्ने नि, किन मनुष्यलोकमा दुःख पाएर बस्ने? कसले हो? पाएपछि राजाले। उनले पनि अलिकति पनि घटाउँछन् त, उनले घटाउँदैनन्। उनी त कस्ता खाले हुन् भन्दा एउटा वैज्ञानिक व्यक्ति तर्क, त्यतिखेर पालीमा चाहिँ तर्कवेद व्यक्ति भन्छन्। तर्कवेद भनेको तर्क चिन्तन गरेर उले अध्ययन गर्ने, अहिलेको भनाइले वैज्ञानिक। र वैज्ञानिक ऊ तर्क सिद्धि गरेको व्यक्ति चिन्तन गर्दा गर्दै एक दिन उलाई टाउको दुख्ने रोग भयो। अनि रोग हुँदा हुँदै चेलाले गुरुजी कसो गर्ने? अनि अरू वैद्य डाक्टर बताउँदा यो औषधि चाहिँ कालो गाईको दुधमा फिटेर खान दिने भने ठिक हुन्छ। अनि त्यहाँबाट उनले भने जाऊ त कालो गाईको दुध लिएर आऊ गाईको भने गाईको दुध लिएर आए। अनि दुध लिएर आए कटोरामा यसो हेरे उनले, अब त्यो दबाई मिलाउन पर्यो। होइन तिमीलाई दुध लिएर आऊ भनेको त के हो यस्तो सेतो ल्याएको त? अब बिचारा गाई भने कहिले नदेखेको, गाईको दुध कस्तो हुन्छ भने थाहा नै छैन, सेतो ल्याएको त भन्दा दुध सेतै हुन्छ नि गुरुजी। चेलाले होइन दुध सेतो कसरी भयो? अच्छा त राख्दिउँ। गाई कस्तो थियो भन्दा गाई कालो। ए गाई चाहिँ कालो दुध चाहिँ सेतो? त्यति अति खल्लो नभएका व्यक्ति, ओभर भएका व्यक्ति। गाई चाहिँ कालो दुध चाहिँ कसो अरे? सेतो। यो त हुन सक्दैन गुरुजी, दुध नै सही हो। अच्छा राख्दिउँ। त्यो गाईले के खान्छ भने घाँस खान्छ। अच्छा कस्तो घाँस खान्छ भन्दा हरियो घाँस खान्छ। गाई छ कालो, खान्छ हरियो, निस्किन्छ सेतो, यो त हुन सक्दैन। वैज्ञानिकले हुन सक्छ अरे त? अब त्यस्ता खाले वैज्ञानिक निस्क्यो भने ती वैज्ञानिकलाई विद्वान भन्नुहुन्छ महाराज भन्दा त्यो त मूर्ख हुन्। तपाईँ पनि त्यस्तै वैज्ञानिकको ढङ्का हुनुहुन्छ महाराज। कुमार काश्यपले। कसले हो? विचित्र कथिको। र महाराज एउटा ब्राह्मणका 2टी पत्नी रहेछन्। एउटा ब्राह्मणका पहिलाका ब्राह्मणले धेरै जसो कतिवटा लिने रहेछन्? तल्लो चाहिँ 2टी। र 2टी पत्नी। एउटी पत्नीबाट चाहिँ 2 भाइ छोरा भइसकेका थिए। एकजना अब जेठा चाहिँ 15-16 वर्ष पुगे, कान्छा चाहिँ 14 वर्ष जति। अनि पछिबाट बल्ल अर्की बिहा गरेका। पछिबाट अर्की बिहा गर्दाखेरि पहिला बिहा गरेकी र पछि बिहा गरेकीलाई माया कता धेरै हुन्छ? त्यो त अब तपाईँलाई थाहा छँदैछ नि त। हाम्रो त्यता विशाखाको बिहारमा बिहारमा व्रत लिएकाबाट चाहिँ अनुमान लाउन परेको छ। र पछि बिहा गरेकालाई चाहिँ धेरै माया गरे। अनि त्यहाँबाट धेरै माया गर्दा पहिला कि जेठी बुढीको मन कस्तो हुन्छ होला भन्ने कुरा पनि अनुमान लगाउन सक्नुहुन्छ होइन? अनुमान लाग्छ कि लाग्दैन? ती कान्छी चाहिँलाई माया गर्छन् कि गर्दैनन्? जेठीले कान्छीलाई माया गर्छन् कि गर्दैनन्? आफ्नो बुढाले माया गरेकोमा पनि त्यो त अब तपाईँले जान्नुहुन्छ भन्नै पर्दैन। अनि यताको दालले ती सौदाको झगडा, अनि बुढा लाग्छन् कान्छीपट्टि, छोरा लाग्छन् जेठीपट्टि, आमापट्टि छन्। आमापट्टि छोराहरू हुँदाखेरि आमालाई छोराको आड पाउँदाखेरि अलि तागत भयो। अनि त्यसो गर्दा छोरा पनि त्यता लाग्दाखेरि अब छोरा त्याग्न पनि सक्दैनन्। अनि दुईपट्टिको झगडा, दुईपट्टिका कुरा धेरै सुन्न पर्दाखेरि बेचाराको दिमाग भारी भयो। दुई जोईको पनि दिमाग भारी भयो। जब दिमाग भारी भयो चाहिँ चिन्ता हुँदा हुँदै बेचारा मरेछन्, उमेर कलिलैमा मरे। जब मरेर गए अनि छोराहरूले यो कुमार काश्यपले दिनुभएको उपमानी र छोराहरूले
आमा हामीलाई अंश बाँडिदिनुहोस्, पिताजी पनि हुनुहुन्न, हामी 2 भाइ छौं र संसार अनित्य छ भनेर हुनुहुन्न, हामीलाई चाहिँ अहिले नै अंश बाँडिदिराख्नुहोस् भन्दाखेरि छोरा हो बाँडौँ नानी त एक दिन तिम्रो सानै छौ भन्दाखेरि होइन अहिले बाँडिदिनुहोस्। अनि कान्छी आमापट्टि पनि गर्व भएको छ, जन्मेको चाहिँ छैन। अनि त्यहाँबाट आमालाई भन्दा भन्दा धेरै सताए भएर मैले त बाँडिदिनु हुन्छ तर तिम्रो कान्छी आमा पनि छ र यो सम्पत्ति हामी 2 जनाको अधिकार छ हुँदाखेरि मैले त मेरा छोराहरू मेरो सम्पत्ति सबै तिम्रोकै हो तर कान्छी आमालाई भनौ उनले बाँडिदिनु भने हुन्छ भने। अनि त्यहाँ छोराहरू फेरि कान्छी आमापट्टि खन्ने अंश बाँडिदिनुहोस्। अहिले घरको अंश बाँडिदिनु पर्यो भने वर्तमानमा त 2 भाइ छोरा मात्र देखिएछन्, 2 भाग दिनु पर्यो। अनि आफ्नो गर्वको छोरो जन्मिँदाखेरि उल्टरित्तै हुने भयो। उनी पनि आफ्नो गर्वमा भएको जन्मिने छोरो हो या छोरी हो, टुङ्गो भएको छैन। अनि त्यसले गर्दा ठहराउन त अहिले यो गर्वमा छ तिम्रो भाइ हो कि बहिनी हो, टुङ्गो छैन। यदि छोरो जन्मेछ भने 3 भाग सबैलाई बराबर बनाइदिउँला, छोरी जन्मिछ भने तिम्रो सेवा गर्ने हुन्छ 2 भाग लगाएर अंश बाँडिदिउँला। यस्तो छोरीलाई अंश रहेछ पहिलेदेखि अलिअलि त हेला त गरेका हुन् कि हैनन्। छोरी जन्मे चाहिँ सेवा गर्ने हुन्छ अरे, छोरो जन्मे 3 भाग लगाउँला। जब त्यो कुरा हुँदा उनीहरूलाई झन डार छुट्यो, कता छोरो जन्मियो भने हाम्रो भाग खोजिदिने भयो भनेर आजै अंश बाँड्दिनुहोस्, भोलि पनि अंश बाँड्दिनु, रात दिन सताउन थाले। अनि सताएर कहिले भाँडा फोर्ने के गर्ने गर्न थाले। अब त्यहाँबाट उनी पनि धेरै सताएकोले गर्दाखेरि रात दिन त्यो केटीसँग झगडा गर्दा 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 गर्दै बुद्धि भुट्टियो। तिमीलाई त्यति साह्रो हो भने मैले मेरो छोरालाई त अंश बिनाको रित्तो त म बनाउन सक्दिनँ, खेर म अंश खोज्छु भनेर छुरी लिएर कमरामा पसिन्। के गरिदिनु भनेको त छोरो हो कि छोरी हो चिन्नलाई अरे, जन्मिने ढिलो भयो पहिले निकाल्ने। अनि छुरीले रोकेर निकाल्छु भनेर छुरी गाड्दा गाड्दै आखिर छोरो पनि मर्यो, आमा पनि मरिन्, अंश पनि सकियो। हो त्यस्तै महाराज 2टी पत्नीको बुढो जस्तो नहुनुहोस्। अहिले हेर्नुहोस् त ती उपासिका अंश खोज्ने हो त, उसको समय आएर जन्मिन्छ, जन्मेपछि त अंश भागी बन्न सक्यो। छिटै जन्माएर अंश खोज्छु भन्ने हुँदाखेरि आखिरी केही पनि मिलेन। त्यस्तै अहिले अष्टश्रीमा बसेर व्रत बसेर दान गरेर आजै मरेर आजै देवलोक लिन्छु भनेर तात्तातै त हुँदैन, गिर्नुहुन्छ तपाईँ। आत्महत्याको कारणले गिर्नुहुन्छ। त्यसो हुँदाखेरि त्यो हत्या पनि नसोच्नुहोस् महाराज। त्यति भन्दा पनि राजा चाहिँ अझै पनि अप्ठ्यारोमा छन्। अझै पनि खोइ मैले त विश्वास गर्न मलाई अझै दुःख भएको छ, अझै पनि मलाई विश्वास गर्न दुःख भएको छ। अनि त्यहाँ उहाँले उपमा दिनुहुन्छ, महाराज एउटा व्यक्तिले सुँगुरलाई चारो हुन्छ भनेर चाहिँ अनेक प्रकारका फोहोरहरू, गोबरका गुइठाहरू, सुँगुरका के सबै बोरीमा हालेर टाउकामा बोकेर लिएर हिँडेको छ। एकछिनमा सिमसिम पानी पर्यो। पानी पर्दाखेरि अब भित्र बोरीमा भएको भिज्यो कि भिजेन, अनि भिजेर रसाउन थाल्यो। उसले सम्झिन्छ पसिना भनेर, अनि रसाउन थाल्यो। अनि यहाँ टाउकाबाट जतातता रसाउँदाखेरि आँखातिर पनि आउँछ, नाकातिर पनि आउँछ, थुच्च गनाउन थाल्यो, मुखातिर पनि आउँछ। अनि त्यहाँ खिराउन पनि थाल्यो, नुनिलो जस्तो पनि हुन थाल्यो। अनि त्यहाँबाट यता पुग्छ, एउटाले भन्छ ए त्यो पानीले भिजेर अब सबै त्यहाँ केही पनि रहन पाउँदैन, त्यो सबै फ्याँकिदिनु, बोरी फ्याँक्देर एउटा ओता लाग्ने ठाउँमा बस्नु। कहाँको मैले सुँगुरलाई चारो बोकेर लिएर हिँडेको, कहाँदेखिबाट बोकेको, कहाँ फ्याँक्छु र अहिले, होइन सबै शरीरतिर खनिसको फ्याँकिदिनुहोस् भन्दा पनि त्यो व्यक्तिले फ्याँक्दिन मान्दैन। अनि बोक्दै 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 घर पुग्दाखेरि त सबै पग्लेर फिट्यो, सुँगुरलाई पनि मिलेन। हो त्यस्तै महाराज तपाईँले लिएको पाप दृष्टि चाहिँ अहिले फ्याँकिदिनुहोस् भन्दाखेरि कहाँ फ्याँक्छु र मैले पहिलेदेखि समातेर ल्याएको सुँगुरलाई चारो भनेर चारो बोक्ने व्यक्ति जस्ता भइसक्नु भयो तपाईँ भन्दाखेरि यति साह्रो भन्नुभयो भने मेरो पनि बोल्ने बाटो सक्यो। अच्छा त मैले मानमला करले, बुझेर त होइन, बुझेर हो त। र पाप दृष्टि लिने त्यतिसम्मका हुन्छन्, कति बुझाउँदा पनि बुझ्दैनन्, कति बुझाउँदा पनि बुझ्दैनन्। तर यहाँ योगीहरू त्यस्ता हुनुहुन्छ त,
योगीहरु त बुझाउँदा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? अहिले अब तपाईहरुमा पापको दृष्टि त छैन, कर्ममा विश्वास छ, कर्मको फलमा विश्वास छ, कारण कार्यमा विश्वास भएकोले गर्दा नियत मिथ्या दृष्टि छैन। नियत मिथ्या दृष्टि नभएपछि अपाय जान पक्को चाहिँ होइन, तपाईहरुमा अपाय जान पक्को त भएको छैन। अपाय जान पक्को पनि भएको छैन, निर्वाण जान पक्को पनि, ब्रह्मलोक जान पक्को पनि, स्वर्गलोक जान पक्को पनि, त्यसमा हामी बिचैमा छौं। कता हो टुङ्गो चाहिँ छैन। टुङ्गो छ त हो, जो नाम रूप परिषद ज्ञानमा भइएको अविद्यालाई हटाएर पचौतरीका ज्ञानमा भइएको अविद्यालाई हटाइयो भने दृष्टि र विचिकित्सा हटेर जान्छ। नाम रूप परिषद ज्ञान भयो, पचौतरीका ज्ञान भयो भने चाहिँ मिथ्या दृष्टि र विचिकित्सा हटेर जान्छ। अपायको जरो नै दृष्टि विचिकित्सा। दृष्टि विचिकित्साकै कारणबाट दृष्टि विचिकित्सा भएका व्यक्ति यही दृष्टिबाट फैलेका दृष्टि उपादान दृष्टिगत कर्म अरे दृष्टि उपादान दृष्टिगत कर्म, दृष्टि उपादान दृष्टिगत कर्म हो, यिनले नै अपाय पुर्याउने हो। मिथ्या दृष्टि छैन भने चाहिँ अपाय जान पर्दैन, पर्छ त? अहिले अब नियत मिथ्या दृष्टि त छैन तापनि अहिले भएका मिथ्या दृष्टि चाहिँ सत्कार दृष्टि, सत्य दृष्टि, उच्च दृष्टि यिनी छन् कि छैनन्? हो, यो चाहिँ नियत चाहिँ होइन। यिनी सत्कार दृष्टि, सत्य दृष्टि, उच्च दृष्टि नियत चाहिँ होइन। अहेतुक अक्रिय नत्थिक दृष्टि चाहिँ नियत। नियत भनेको अपाय जान पक्को भएको, नबिर्सनु होला है। नियत भनेको अपाय जान पक्को भएको। अहिले तमहरुमा पक्को भएका दृष्टि चाहिँ छैन, तर अपाय गिराउन चाहिँ सक्छन्। गिराउन चाहिँ यिनी दृष्टि सम्बन्धबाट भइएका तृष्णा कर्महरूले गिराउने हो। दृष्टि सम्बन्धबाट भइएका अरू क्लेशहरूले गिराउने हो। यो दृष्टि नै छैन भनेदेखि दृष्टि सम्बन्धबाट हुने तृष्णा पनि हुन पाउँदैन, दृष्टि सम्बन्धबाट हुने क्लेश हुन पाउँदैन। दृष्टि छैन भने, दृष्टि सम्बन्धबाट हुने क्लेश भएन भने चाहिँ अपाय जान पर्दैन। दृष्टि हटाउने बित्तिकै अपायको ढोका बन्द भयो। अपायको ढोका दृष्टि हटेको छैन भनेदेखि अपायको ढोका त खुल्ला छ। अपायको ढोका पनि खुल्ला छ, यता कर्म सकृत ज्ञानले गर्दा स्वर्गलोकको ढोका पनि खुल्ला छ। तर मर्ने बेलामा कता हो कता टुङ्गो चाहिँ छैन। र मर्ने बेलामा अपाय जाने व्यक्ति वा नरक जाने व्यक्ति कसरी गिर्छन् त भन्ने कुरा देवदूत सूत्र हिजोको लाई अलिकति बढाएर लिएर जाउँ। देवदूत सूत्र भन्ने हिजो अब नरक कति प्रकारका बताइयो? नरक, ठूला नरक 8 वटा। र ठूला नरक 8 वटामा हेर्ने भने अहिले यो पृथ्वी माथिल्लो भाग चाहिँ, माथिको भाग चाहिँ त्यसको बाक्लो कति छ अरे? 1,20,000। 1,20,000 योजन। तल्लो भाग चाहिँ 1,20,000, जोड्दाखेरि 2,40,000। यो पृथ्वीको भाग 2,40,000। यसमा 1,20,000 चाहिँ अहिलेको यही मट्टी, यिनै मट्टी, यिनै ढुङ्गा, यही राम्रो मट्टीसँग गएको हुन्छ 1,20,000 सम्म। उतापट्टि चाहिँ यो मट्टी होइन, ढुङ्गाहरू, रोडाहरू, मट्टी छैन उतापट्टिको 1,20,000 चाहिँ। र ढुङ्गा रोडाहरूले मात्रै 1,20,000 छ अरे। र यतापट्टिको यो नरक भन्ने 8 नरक चाहिँ माथिल्लो तलाको मट्टीमा 1,20,000 भित्रमा। 1,20,000 भित्रमा हो भने चाहिँ यहाँबाट 15,000 योजन तल के नरक भन्यो? सञ्जीवी नरक। के नरक भन्यो? यहाँबाट 15,000 योजन तल सञ्जीवी नरक। सञ्जीवी नरकदेखि 15,000 योजन तल चाहिँ काल सूत्र नरक। के नरक हो? काल सूत्र नरकदेखि 15,000 योजन तल संघात नरक। के नरक? संघात नरकदेखि 15,000 योजन तल जाल रौरुव नरक। के नरक? पालीमा जाल रौरुव भनिन्छ, संस्कृतले ज्वाल रौरु भन्छ। ज्वाल भनेको आगोको ज्वाल। त्यहाँदेखि 15,000 योजन तल धूम रौरुव नरक। के हो? धूम भनेको धुवा। के हो? धूम रौरुव नरक। धूम रौरुव नरकदेखि 15,000 योजन तल
तापन नरक। के नरक हो? तापन। अहिले लेख्नेले लेख्न भ्याउनु भएको छ? अहिले भने जति लेख्न भ्याउनु भएको छ? अहिले कतिवटा नरक भए? कतिवटा नरक भन्यो? अहिले 6वटा नरक भन्यो। 6वटा नरक भन्यो। अहिले लेख्नेले पनि लेखेकामा हेर्नुहोस्, एउटा फाल्टु त्यत्तिकै चाहिँ नलेख्नु होला है। तापन नरकमा पुगेछ। तापन नरकदेखि 15,000 योजन तल पतापन नरक। पतापन पनि भनिन्छ, महातापन पनि भनिन्छ। महातापन वा पतापन नरक। र पतापन नरकदेखि 15,000 योजन तल अबिची। के नरक हो? अबिची नरक। र 15 अठे कति भयो? 120। संगासेली 120। 15 अठे 120। अहिले चाहिँ 120 भनेपछि 1,20,000। यो माथिल्लो पत्रमा चाहिँ यिनी 8 नरक छन्। र एउटा नरकमा अब जस्तै कि सञ्जीवी नरक यहाँ बीचमा भयो। सञ्जीवी नरकका पूर्व पश्चिम उत्तर दक्षिण साना नरक, पूर्वपट्टि 5वटा, यता पश्चिमपट्टि 5वटा, दक्षिणपट्टि 5वटा, उत्तरपट्टि 5वटा, वरिपरि कतिवटा? एउटा नरकमा साना नरकहरू 20वटा हुन्छन्। साना नरकहरू कति कति हुन्छन्? 20वटा। र अहिले नरकमा पर्ने प्राणीमा अहिले नरकको बारेमा अंगोत्तर निकायमा पनि टीका निपातमा पनि आउँछ देवदूत सूत्र। र यता उपरिपन्न सपालीमा पनि देवदूत सूत्र भनेर त्यहाँ पनि आउँछ, बताइएको छ। जातक पालीमा हेर्दाखेरि पनि जातकमा पनि देवदूत यो नरकको बारेमा, नरकमा भोग गर्ने बारेमा जातकमा पनि बताइएको छ। र अहिले चाहिँ जातकको चाहिँ भन्न भ्याउँदिन, जातकको भनेर पनि हुँदैन, त्यो चाहिँ धेरै लामो जान्छ। र अहिले विशेष गरी चाहिँ अहिले उपरिपन्न सपालीमा आइएको या अंगोत्तर निकायमा आएकालाई संक्षेपमा लिएर देवदूत सूत्रमा भगवानले जेतवन बिहारमा छँदाखेरि देशना गर्नुभएको तिनी मानी भिक्षवे देवदूतानी। भिक्षवे भिक्षुहरू हो देवदूतानी। देवदूत भनेको जान्नुहुन्छ नि? देवदूत भनेको यमदूतलाई पनि भन्छ, यमदूतलाई पनि भन्छ, नरक भोग्नुलाई पनि भन्छ, अनि नरकमा पुर्याउने धर्मलाई पनि भन्छ। नरक पुर्याउने धर्मलाई पनि दूत भनेको म्यामाले भन्यो भने तमाम, तेमिन तमाम। कसो हो? तेमिन तमाम। तेमे देवदूत। तेमे माने भिक्षवे देवदूतानी। अरे भिक्षवे भिक्षुहरू हो देवदूतानी। देवदूत भने नरकमा पुर्याउने धर्म तिनी। यी माने यस प्रकारका तीन प्रकारका छन्। इद भिक्षवे अयञ्च पुगलो एक प्रकारको व्यक्तिले, यो पुगलो जुन व्यक्तिले कायेन दुच्चरितम चरति, वाचाय दुच्चरितम चरति, मनस्स दुच्चरितम चरति। कायेन दुच्चरितम चरित्वान, वाचाय दुच्चरितम चरित्वान, मनस्स दुच्चरितम चरित्वान, परम मरणम अपाय विनिपातिक दुगतिम निरेय उपपन्न होती। अहिले यो उपरिपन्न सपालीमा भिक्षवे हे भिक्षुहरू तिनी मानी। अरे 3 प्रकारका भइएका यी माने यस प्रकारका 3 प्रकारका देवदूतानी मृत्युमा पुर्याउने वा नरक पुर्याउने दूत धर्महरू छन्। यो भूगोल जुन व्यक्तिले कायेन शरीरले दुच्चरितम चरति, काय दुच्चरित र प्राण हत्या पनि गर्छ, जुन व्यक्तिले कुनै प्राणी जुम्रा भुसुना लिका ओडुस उप्या मच्छरलाई केही चाहिँ नमानिकन फिटिक फिटिक बनाउँदै मार्दछ भने अहिले योगीहरू त्यसमा हुनुहुन्छ कि हुनुहुन्न? योगी नभएको बेलामा घरमा चाहिँ त्यसमा त एउटा दुधबाट त बचे जस्तो छ। र प्राण हत्या भन्ने बित्तिकै बाख्रा काटेको, कुखुरा काटेको, गाई मारेको, भैँसी मारेकालाई मात्रै नभनिकन साना मसिना प्राणीदेखिबाट, मच्छरदेखिबाट आफूले मार्न हुँदैन। मच्छर ट्याउमा गरेर यसो गरेर हातले ट्याप्प नपार्नुहोस्। त्यो हातले मारेर बिचरा त्यो सानो मामुली प्राणी हो, एउटा मार्दाखेरि अब कराउन छोड्छन् त?
एउटा मार्दैमा कराउन छोड्ने पनि होइन, फेरि कराइरहेछ, फेरि मार्यो, फेरि कराइरहेको छ। आफूले चाहिँ बसी बसी पाप जति मात्रै जम्मा गर्ने काम गर्न हुँदैन। ऊ कराएको छ, कराउन दिनु, आएर बस्छ बिचरा, उसको आहार त हो यो शरीर, मच्छरको आहार होइन त? मच्छरको आहार पनि हो, किराको आहार पनि। यो शरीरलाई किराले पनि खान्छ कि खान्न? किराको आहार पनि हो। र सम्पूर्ण यो दुर्गन्धले भरिएको शरीर हो। जाति जरा व्याधि मरणको चरण हो यो शरीर। अति विषालु सर्पहरू लुकेको ठाउँ हो गौतमीको भनाइले। अति विषालु सर्प अहिले यो शरीरमा बसेको छ अरे। विषालु सर्प लुक्ने एउटा देवलमा विषालु सर्प लुकिएको देवल जस्तो यो शरीर हो। 96 रोगको घर हो अरे यो शरीर। 96 रोगको घर हो। जति भएका फोहोर मैला कचडा थुपार्ने शिवलिङ्गको घर जस्तो पनि यो शरीर हो। जति भएका कचडा खोज्ने भने अन्त छन् के शरीरमा? योगीहरू मेरो शरीर त सफाई छ भन्नुहुन्छ। सम्पूर्ण कचडा थुप्रेको ग्यास जति सबै यहाँभित्र छ। त्यसो हुँदाखेरि यसबाट यो दुर्गन्ध ननिस्किनको लागि यसमा आन्द्राले बेर्न परेको छ, त्यसमा आन्द्राबाट नसाले त्यसलाई बाँध्न परेको छ। अनि त्यहाँबाट फेरि बाक्लो मासुले माथिबाट फेरि त्यसलाई बन्द गर्न परेको छ। मासु माथिबाट बाक्लो छालाले बन्द गरेको छ। बाक्लो छाला माथिबाट पातालो छालाले फेरि ओछ्याइदिएर के न हो कि जस्तो बनाएको छ। आखिरी त सबै दुर्गन्धलाई छोपेको। केलाई हो? दुर्गन्धलाई छोपेको। जति भएको घिनलाग्दो खकार पनि छ कि छैन यहाँ? घिनलाग्दो खकार पनि यही छ। आफ्नो खकार त यहाँ कति छ त यहाँ। अरूले ख्वाक्क गर्यो भने कस्तो हुन्छ? मुखमा निल्न सकिन्छ? फरक त केही पर्दैन। यही छँदैछ खकार। भोलिएको छ कि छैन? जति भएको खकार पनि यही छ। दिशा पिसा दुर्गन्ध सबैले भरिएको छ यहाँ नराम्रो हो। त भरिएको हुँदाखेरि जति भेटेका द्वारबाट निस्किन्छ दुर्गन्ध। जुन द्वारबाट निस्क्यो भने सबै राम्रो निस्किने केही छ त? जति भएका द्वारबाट पनि निस्किरहेछ। अझै त्यति गरेर पनि अझै त्यसको बाफ धेरै चलेको हुँदाखेरि यो शरीरका रौँका पालबाट पनि धुवा निस्किरहेको छ। रौँका पालबाट पनि के भएछ? भित्रको ग्यासको धुवा हो। त्यही धुवा निस्किन्छ र त्यसैले के हुन्छ? बाफेर पसिना हुन्छन् पसिनाबाट। अनि त्यही पसिना पनि आखिर त्यो दुर्गन्धको पसिना हुँदाखेरि बसाउँछ कि गनाउँछ? सबै गनाउने मात्रै छ। यो मुखमा पनि सबै नराम्रो घिनलाग्दो मात्रै छ। अरूलाई आफूले घिनाइन्छ। आफ्नो मुख यस्तो छेस्काले दाँत कस्तो कोट्याएर सुँग्दाखेरि कस्तो छ? त्यही दाँतले पिके त तपाएर खाइन्छ। खाइन्छ कि खाइन? त्यही दाँतका भित्रका त्यो रस खाइन्छ कि खाइन्न? यस्तो कोट्याएर सुँग्दाखेरि चाहिँ गनाउँछ। त्यही भएर सम्पूर्ण दुर्गन्धले भरिएको यो शरीर। त्यसो हुँदा जति भएका दुर्गन्धमा फैलिने किराहरूको आहार पनि हो, किराहरूको घर पनि हो। त्यसो हुँदा मच्छरले खान्छ त खाओस्। यदि आफूलाई खाना दिन सकिएन बरु धपाइदिने। आस्तोरी जहाँ यहाँ चाहिँ नटोक भएर धपाइदिने। किन मार्ने बखतमा? नमारिकन बस्न सकिन्छ होइन त? सकिन्छ। जुम्राको घर पनि कहाँ हो? जुम्राको घर चाहिँ बुटामा हो कि शरीरमा हो? सेता जुम्रा पनि छन्, काला जुम्रा पनि छन्। अनि जुम्रा ब्याउने पनि कहाँ हो? सबै लिखा पनि बनाउँछन् कि बनाउनन्? उसको घर हो, बस्छन्। बस्यो भने आफूलाई अप्ठ्यारो भयो भने कोरे पनि टिपेर फ्याँकिदिनु पर्यो। नमार्नु। आफ्नो मार्छु भने चेतनाले नमार्नु। इद भिक्षवे भिक्षुहरू एकै त पुगलो एक व्यक्तिले कायेन काय शरीरले दुचरितम चरती। नराम्रो आचरणहरू गर्छ, प्राण हत्या पनि गर्छ, चोरी कर्म पनि गर्छ, व्याभिचार कर्म पनि गर्छ। कायले चोरी कर्म, अरूले नदिएको वस्तु अरूको वस्तुलाई अरूले थाहा नपाउने गरी छल कपट गरेर चोरेर लिन्छ भने। व्याभिचार कर्म, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार गर्छ भने। तस पुगलो त्यो व्यक्तिमा कायबाट दुश्चरित्रम, दुश्चरित्रले भरिएको छ। वाचाय दुचरितम चरती, वाचाय वाचा बोलीको वचनको कर्मले पनि
दुचरितम नराम्रो आचरण गरेको छ, नराम्रो बोलिरहेको छ। झुटा वचन मुसा वाचा पिसुना वाचा फुच्च वाचा सम्फ पलाप वाचा। झुटा वचन केही चाहिँ नमानिकन ठग्छ, केही चाहिँ नमानिकन अरूलाई चुक्ली पनि लगाउँछ, केही चाहिँ नमानिकन अरूलाई भित्र दुख्ने गरी प्याच्च रुखो कडा वचन पनि बोलिदिन्छ। कतै काम नलाग्ने सम्फ पलाप वाचा पनि बोल्छ भने सो पुगलो त्यो व्यक्तिको वाचा वचन पनि अपवित्र भइएको दुश्चरित्रले भरिएको वचन पनि छ। इद विखवै वृक्षहरू एक प्रकारको व्यक्तिमा मनस्स दुश्चरितम चरति, मनले पनि नराम्रो आचरण गरिएको हुन्छ। अरूको सम्पत्ति मेरै भए हुन्थ्यो, मेरो मात्रै भए हुन्थ्यो भनेर आफैतिर तानिएको लोभ पनि मनबाट उब्जाइरहेको हुन्छ, फैलाइरहेको हुन्छ। अरूलाई राम्रो भइएको, अरूलाई कमाई भइएको, अरूको धन सम्पत्ति देख्दा डाँड आरिसले जलेर यसको बिग्रे हुन्थ्यो, नोक्सान भए हुन्थ्यो, नाश भए हुन्थ्यो भनेर नराम्रो व्यापक भावना पनि लिइरहेको हुन्छ। योगीहरूमा त त्यो छैन नि, अरूकोमा जल्नुहुन्छ। जल्ने चाहिँ कस काममा हो? आफ्नामा कि अरू काममा? अरूले कमायो भनेर कस्तो हुन्छ? आफूसँगै काम गर्ने व्यक्ति ठाउँमा अर्काले पछाउ पायो भने आफूलाई कस्तो हुन्छ? ओहो उहाँको त भाग्य कति राम्रो, मलाई त बहुत खुसी लाग्यो भन्ने हुन्छ कि हुन्न? उनलाई मात्रै मिल्ने, मलाई चाहिँ छैन, कसैलाई त्यो पनि हुन्छ कि हुन्न? धेरै जसो चाहिँ कस्तो छ? जल्ने धेरै छन् कि खुसी हुने धेरै छन्? अहिले यहाँ धर्म श्रवण गर्ने योगी उपासक उपासिकाहरूमा पनि धेरै जसोमा कतापट्टि हुनुहुन्छ? अब त्यसरी सोध्न पर्यो नि त। अरूको सम्पत्तिमा जल्न थाल्यो, अरूले कमाएकोमा डाँड आरिस आउन थाल्यो भने बिग्रे हुन्थ्यो, यसको भत्के हुन्थ्यो। बिग्री भएन यो बाल त सबै नोक्सान भयो भन्दाखेरि ठिकै छ, खुब ठुलो हुन्थ्यो। यस्तै केही नकामै आफूलाई केही पनि मिल्दैन, खुब ठुलो हुन्थ्यो, कमाए जस्तो निकै गमक्क परेको ठिकै छ। कोही त्यस्ता पनि छन् कि छैनन्? एकपालि माइस्युमा एकपालि आग लाग्दाखेरि म चिवर नलगाउँदै 2097 सालमा आगलाई हुँदाखेरि त्यो समयमा एकजनाले के भन्यो भने तिनले त बिचारा खुल्ला भनेका नि त, त्यस्तो भाव भएका त कति थिए होला। फल्ना घर पनि भेटे त ठिकै भयो, निकै ठुला ठुला कुरा गर्थ्यो, अब बल्ल हामीसँग लेभलमा आउँछ, ठिकै भयो अरे। हेर्नुहोस् है, अनि त्यहाँबाट सोचाइमा पर्यो कि म उसले त मुखले पनि भन्न सक्यो, यस्तै ठिकै भयो भने यहाँ कति छन् होला, अनुमान लगाइरहेको नि, त्यस्ता त छन् होला धेरै नै जस्तो लागेको, छन् कि छैनन् होला? ए बिचाराको सामुन्नेमा त अनि हामी पनि आएर केही मद्दत गर्न सकेनौं, बिचारा कठै भनौं सामुन्नेमा। अनि पर पुगेपछि चाहिँ संसार कति डरलाग्दो छ भन्ने कुरा। त्यही भएर मनबाट पनि अभिज्ञा, सम्पत्ति कमाई जति पनि सबै मेरै होस्, पछाउ पनि मैले नै पाऊँ, पत्थर पनि मेरै बिक्री हुन्, धेरै सम्पत्ति पनि मेरै होस्, मेरै घर राम्रो होस्, मेरै छोराछोरी राम्रा, मेरै छोराछोरी ज्ञानी ध्यानी, अरूका त जेसुकै हुन्। अभिज्ञा, अरूको बिग्रे हुन्थ्यो, भत्के हुन्थ्यो व्यापाद। अनि मिथ्या दृष्टि, गल्तीमा गएर तानिने मिथ्या दृष्टि होइन, तीनटा चाहिँ मनका दुश्चरित्र। मनस मनबाट पनि दुश्चरितम चरति, मनबाट पनि दुश्चरित्र गर्छौं, कायबाट पनि नराम्रो आचरण छ, वचनबाट पनि नराम्रो आचरण छ, मनबाट पनि नराम्रो चिन्तन गरेको हुन्छ भने सो पुगलो त्यस प्रकारको व्यक्ति कायन दुश्चरितम चरित्वान, दुश्चरित्र गरिएको हुनाले वाचाय मनस्स दुश्चरितम चरित्वान, दुश्चरित्र गरेको हुनाले कायस्थ भेद परम मरणम, कायस्थ भेद परम नरणम अपाय दुर्गतिम विनिपातिक निरीय उपबजो होती। त्यसको पाली कायस्थ भेद, जब शरीर बिग्रेर परम मरणम, मरण मृत्यु परम पश्चात मरिसकेपछि अपाय, अपाय सुख भने अलिकति पनि नभइएको अपाय दुर्गति, दुर्गतिमा विनिपातिक भयम भट अनुसारले जसरी गिर्न पर्यो भने गिरेको अनुसारले निरीय
निरीय अय अलिकति सुख भन्ने पनि नभइएको नरकमा उपबजो होती। पहिले नरकमा उत्पत्ति हुन्छ। जब नरकमा उत्पत्ति भयो मर्ने बित्तिकै त्यो व्यक्ति दुष्चरित्र भइएको व्यक्ति, काय दुष्चरित्र, वचन दुष्चरित्र, मनो दुष्चरित्र, बुझ्नुभयो नि? हो, यो दुष्चरित्र भइएको व्यक्ति मर्ने बित्तिकै नरक गयो। अनि नरक जाने बित्तिकै नरकमा देवदूते ही अरे वैमानिक वंशमा भइएका देवदूत भने यमदूतहरूले एक एक हत्थेन एक एक हातबाट समाउँदै घिसार्दै घिसार्दै यमराजसँग लिएर जान्छन्। त्यो चाहिँ यमराजसँग लिएर जाने। अहिले यमराजसँग पुग्ने व्यक्ति चाहिँ कस्ता खाले व्यक्ति अरे? दुष्चरित्र गर्ने तापनि कुशल पनि अलिअलि गरेको छ, मौका पर्दा अकुशल पनि छ भने त्यस्ता व्यक्ति सिधै ठुलो नरकमा जाने व्यक्ति त यमराजसँग पुग्दैनन्, यमराज देख्न पनि पाउँदैनन्। यमराज भन्ने कुरा बहुतै धार्मिक व्यक्ति जस्ता हुन्। अरे प्राणीमाथि बहुत दया गर्ने व्यक्ति, आफूले सुगति भोग्दै दुर्गति भोग्दै गर्दाखेरि आफूले भोगेकोलाई आफैले मनन गरेकाले गर्दा यिनी प्राणीले नभोगे हुन्थ्यो भन्ने भाव भइएका यमराज। र ती यमराज पनि वैमानिक वंशभित्रका। अनि ती यमराजसँग पुर्याउँछन् र यमराजलाई गएर भन्छन्, अरे अयम देवो अयम धमीको यो व्यक्ति अरे महाराजा हे यमराज, न मातेय न पितेय न समनो न ब्राह्मणो न कुले जेठ पचाइनो अयम भूगलो कायेन वाचाय मनस दुचरितम चरति अयम देवो दण्ड भने तुम। यमराजलाई, महाराज यो व्यक्तिले मनुष्य लोकमा जाँदाखेरि न मातेय मातालाई राम्रो प्रकारले सेवा गर्न पर्ने कर्तव्यलाई पनि यसले पालन गरेन, न पितेय पिताको राम्रो प्रकारले सेवा गर्नुपर्छ, पितालाई राम्रो सेवा सत्कार गर्नुपर्छ भन्ने कुरालाई पनि उसले मनमा ध्यान दिएन, न समनो श्रमण भिक्षु संघहरूलाई गौरव राख्नुपर्छ भन्ने कुरा पनि उसले बुझेन, न ब्राह्मणो ब्राह्मणो ब्राह्मण भने अरहन्तलाई भनेको, ब्राह्मण भने के हो? अरहन्तलाई, न ब्राह्मणो क्लेशलाई दूर गरिसकेका अरहन्तहरूलाई अरहन्त हुन् भन्ने विश्वास पनि गर्न जानेन र अरहन्तको सेवा गर्न पनि सकेन, न कुले जेठ पचाइनो आफ्नो कुल खानदानमा भइएका हजुर आमा हजुर बाहरू, आफ्नो कुल खानदानमा ठुला फुपा फुपूहरू, आफ्ना कुलका पितृहरूको सेवा पनि यसले गरेन, आफ्ना कुल खानदानका वृद्ध भइएका वृद्ध हजुरबा हजुर आमा फुपू फुपाहरूलाई उसले राम्रो गौरवको साथमा पनि उसले बोलाउन नसक्ने भएर बोलाउँदाखेरि पनि के भन्दै भो र यसरी आफ्ना कुले जेठ पचाइनो अरे कुले जेठ आफ्ना कुल खानदानमा योग्य भएका उत्तम भएका आफ्ना पितृहरूलाई बिचराहरू कमजोर शरीर भएको हुन्छ, कमजोर शरीर भएका व्यक्तिलाई आफूले बसेको ठाउँबाट पनि उठाइदिन पर्ने, उठे बस्दाखेरि पनि आफूले यसो समाइदिएर राम्रो बसाइदिन पर्ने, हिँड्दा डोराइदिन पर्ने गर्नुपर्ने हो कि होइन? अहिले नाति नातिनाहरूले आफ्ना कुल खानदानका पितृहरूलाई सेवा गर्नेतिर पनि नलाग्ने व्यक्तिहरू पनि छन् कि छैनन्? उस्तोहरू बस्ने भने मलाई के काम अराउनुहुन्छ भनेर भाग्छन्, यहाँ यसो मालिस गर्दै त भन्ने भने भाग्छन्। कति भयो भाग्ने पनि छन् कि छैनन्? अनि बिचरा पितृहरू पनि भाग्दाखेरि उसलाई पनि दुःख हुँदो होला भन्न पनि आना अरे त्यतापट्टि पुग्न थाले। आफै जानेर गएर सेवा गर्दैन पर्ने मालिस गर्दैन पर्ने पनि हराउँदै गयो कि गएन? हराउँदै गयो। बिहानै झुल्का घाम जब घाम यसो अलिअलि ताते भनेदेखि पानी तताएर नुहाइदिनु पर्नेमा नुहाइदिने पनि आजकल त साह्रै कम्ती हुँदै गयो होला। तमुले माता पितालाई पानी तताएर नुहाइदिनु भएको छ? नुहाइदिनु भएको छ कि छैन? नुहाइदिने व्यक्ति कम्ती नै हुनुहुन्छ होला। उसो भएर तातो भने पहिले आफैलाई चाहिएला। अनि बेलुकामा यसो राम्रो तातो अँखाले राख्दै चाहिँ कडुवा तेल सेकाउँदै मालिस पनि गरिदिनु भएको छ? माता पितालाई मालिस गरिदिनु भएको छ? आफूलाई जन्मिँदाखेरि केले मालिस गरिदिनु भएको थियो? कडुवा तेलले लगाएर पुरा शरीरमा त्यो तेल भित्रैसम्म पस्ने गरी पैतालामा पनि
अनि आगोमा तातामा सेकाउँदै हात तातो बनाउँदै तातो दिँदै सेकाउँदै 1 दिन हो 2 दिन हो कति दिनसम्म त्यो उपकारलाई बिर्सेर कति भएले माता पितालाई यसो तातामा राखेर चाहिँ तेल लगाएर राम्रो मालिस गरिदिने पनि हराउन थालिसक्यो। हराउन थाल्यो कि थालेन? न कुले दुष पचाइनु आफ्ना कुल खानदानमा भइएका हजुरबा हजुरआमा यहाँको भनेले बुढाबा बुढिया बोजू बाजेहरूलाई सेवा गर्ने पनि हराउँदै जान थाल्यो। त्यसो हुँदा यसले त्यो सेवा पनि गरेन। यसलाई देवदण्डो देवदण्ड भनेको यसको कसुरको दण्ड चाहिँ भने तु अरे दिनुहोस् हे महाराज भन्दाखेरि यमराज मौनम भयो। यो कसुरदारी व्यक्ति रहेछ, कसुरदारी व्यक्ति रहेछ, यसलाई दण्ड दिनुहोस् भनेर भन्न थाले। बिचारा दण्ड दिने इच्छा त छैन, दण्ड भोग्न नपरे हुन्थ्यो यमराजको मनमा। अनि आफूले रोक्न पनि सकिँदैन। उसको कर्मलाई आफूले रोक्न सकिन्छ त? यदि यो व्यक्तिले पहिला पहिला गरेका पुण्यहरू भादेखि पुण्य सम्झिन पायो भने यो नरकबाट छुटकारा हुन्थ्यो। पुण्य सम्झाइदिन पा भनेर यमराजको मनमा चाहिँ पुण्य सम्झाइदिने मन भएर आउँछ। अनि पुण्य सम्झाइदिनको लागि 5 प्रकारका सम्वेक ज्ञान हुने विषयहरू यमराजले सोध्नुहुन्छ। यमराजले अयम धमीको पुरुषो, अहिले यो धर्म दण्ड लागेका हे व्यक्ति, के दण्ड हो? र धम्म पुरुषो पनि भन्छ। धम्म पुरुषो भनेको पुरा धार्मिक व्यक्ति भनेको होइन, धर्म दण्ड लागेको व्यक्ति। उसलाई कुनै कसैले आएर दण्ड दिएको होइन, उसले गरेको कर्मले उसलाई धर्म दण्ड लागिरहेको छ। हो यो धर्म दण्ड लागेका व्यक्ति, तिमी मनुष्य लोकमा हुँदाखेरि साना भर्खर जन्मेका ती बालकहरू आफ्नो दिशा पिसा पनि आफूले शुद्ध सफाई गर्न नसकिने, आफ्नै दिशा पिसामा लटपटेर बस्ने, ठाङ्ग्रामा बेराई खाएका, हात भएर पनि कुनै कतै केही काम नलाग्ने, दुखित भइएका, खुट्टा भएर पनि काम नलाग्ने भइएको दुखित बालक, प्रेत जस्तो भइएको दुखित बालक, ठाङ्ग्रामा बेरेर जस्तो सुताइदियो मुर्दा जस्तो तेर्सिन पर्ने त्यस्ता बालक तिमीले मनुष्य लोकमा छँदा देख्यौ कि देखेनौ? यमराजले तपाईले देख्नु भएको छ त्यस्ता बालक? ती त्यस्ता बालक बिचरा हात छन्, भुसुनाले टोक्यो कनाउन सक्दैन, हात छन् काम गर्न सक्दैन, दुखित भयो, खुट्टा छन् केही गर्न सक्दैन, हात खुट्टा छँदै पनि हात खुट्टा नभएको जस्तो, अरे हात खुट्टा नभएको जस्तो दिशा पिसा पनि त्यही गर्छ, त्यही लटपटेको हुन्छ, अनि त्यसैमै चाहिँ ठाङ्ग्रामा बेरिएको हुन्छ, जता पल्टाइदियो त्यतै, यता सुता गर्ने उता उता सर्न पनि सक्दैन। त्यस्तो दुखित बालक मनुष्य लोकमा हुँदा देख्नु हो कि देख्नु भएन? अनि त्यो दुखित बालकलाई देख्दाखेरि अम्भो पुरुष हो, ए पुरुष, अरे त्यो दुखित बालकलाई देख्दाखेरि ओ पुरुष भन्दाखेरि स्त्रीलाई त होइन छ भन्ने नसोच्नु होला। पालीमा चाहिँ पुरुष भएर तोकेर आए पनि पुरुष स्त्री सबैलाई नै हो। अम्भो पुरुष हो, ए पुरुष। अहिले त्यो दुखित बालक देख्दाखेरि म पनि त सानामा त्यस्तै त थिएँ, आफूपट्टि त्यसरी सोच्न पर्छ। अरे म पनि त पहिला सानामा त्यस्तै त थिएँ, हात थियो काम लागेन, खुट्टा थियो काम लागेन, आफ्नै दिशा पिसामा आफै लटपटिन परेछ, भुसुनाले टोको कनाउन सकिन्न, केही गर्न सकिन्न। यस प्रकारको यो विपाकको फल भोग्न परेको यस्तो शरीर म थिएँ पहिला, फेरि जन्म्यो भने यस्तैमा म पुग्छु। फेरि यहाँ आउन भन्दा अगाडि अति घिनलाग्दो भइएको गुठ नरक, गुठ भनेको दिशाले भरिएको नरक जस्तो भइएको यो शरीरमा, अघि भनेको सबै दुर्गन्धको ग्यासले भरिएको शरीरमा 9-10 महिनासम्म बस्न परेर, अनि त्यो दुर्गन्धबाट निस्केर पनि यस्तो दुःख हो। यो दुःखमा म डुबेकै थिएँ पहिला, फेरि पनि जन्म्यो भने यस्तै दुःखमा डुब्न पर्छ भनेर त्यो बेलामा तिमीले म यो दुःखमा नजानको लागि दानशील भावनाहरू मैले कोसिस गर्छु भनेर त्यो बेलामा मनमा सम्वेक ज्ञान लिएर तिमीले कोसिस गरेका थिएनौ यमराजले। अनि मैले उनले चाहिँ कोसिस गरिन, अहम प्रमाद थिएन यमराज, म प्रमाद, म बेहोस नै भए महाराज। मैले त्यो बेलामा सम्वेक ज्ञान भएन। बालक देखेर अभी छोरो हो कि छोरी हो भन्नेतिर लाग्यो।
अभी राम्रो नि आमा जस्तै नि भन्यो कि बाउ जस्तै नि भन्दै एउटा बहाना पाएर त भन्न पर्यो कि परेन को जस्तै नि भन्यो अभी जन्मिँदै कति ओजनको थियो कति पनको भन्यो के भन्यो फर्क्यो त्यहाँबाट त्यसबाट सम्यक ज्ञान छ र यमराजले सोध्ने चाहिँ तिनी सोध्छन् अनि अर्को दोस्रो सोद्धाखेरि दोस्रो देवदूत फेरि यमराजले के सोध्नुहुन्छ नि अम्बो पुरुषो हे पुरुष हे व्यक्ति तिमी मनुष्य लोकमा छँदाखेरि वृद्ध व्यक्ति सच्चै फुलेका व्यक्ति सबै छाला यो मासु नभएर सबै गाला पनि गडेका छन् भित्र आँखा पनि गडेका छन् निधारमा पनि सबै रेखो लागेको छ गालामा पनि रेखो लागेको छ हो त्यस्ता वृद्ध हिँड्दाखेरि पनि लौरो टेक्दै बल्ल बल्ल उठ्न पर्छ बस्दाखेरि पनि हात टेकेर बल्ल बल्ल ऐया गर्दै बस्न पर्ने त्यस्ता वृद्ध व्यक्तिहरू पनि तिमीले मनुष्य लोकमा छँदा देख्यौ कि देखेनौ सोध्छन् अरे देखे महाराज म पनि त्यस्तै वृद्ध हुनुपर्छ त्यस्तै वृद्ध हुनुपर्छ जरा धम्मो जरा अनतीत हो अहम म जरा धम्मो बुढो हुने धर्म मलाई पनि छ म पनि बुढो हुनुपर्छ जरा बुढो हुने धर्मलाई अनतीत हो म अझै बुढो हुने धर्मबाट अलग हुन सके छैन बुढो हुने धर्मबाट छुटकारा हुन सके छैन भने त्यही बेलामा सम्वेकको ज्ञानेन सम्वेक ज्ञान लिएर दान शीलम भावना आदि पुण्य कार्यहरू त्यतिखेर म अब यो दुःखमा नआउनको लागि दानशील भावना गर्छु भनेर सम्वेक ज्ञान भएर तिमीले त्यतिखेर कुशल पुण्यहरू गरेनौ भन्दा उनले गरिन यमराज मलाई सम्झन आउँदैन अहम पमादो अरे म त बेहोसमै थिए केमा थिए अरे योगीहरूलाई देख्दाखेरि म पनि त्यस्तै हुन्छु त्यहाँ नपुग्दै अहिले नै म कोसिस गर्छु भन्ने मन आउँछ कि आउँदैन त्यसो यमराजले सोध्यो भने भन्नलाई सकिन्छ कि सकिन्न नसक्नुहोस् यमराजसँग जाँदै नजाने भरे मलाई त भन्न त सक्छु भनेर त्यता ढुक्क नपर्नुहोस् र फेरि अर्को नम्बर 3 मा अम्बो पुरुषो हे अम्बो धम्म दण्ड लागेका हे पुरुष तिमी मनुष्य लोकमा छँदाखेरि व्याधि रोगले चापेर चाहिँ ऐया आछो खङ खङ गरिरहेको छ ऐया आछो भइरहेको छ उठ्न पनि उठ्दा पनि ऐया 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 गर्दै शुद्ध पनि ऐया ऐया गर्दै घरि जान दुखेको कमर दुखेको सबै दुखेर ऐया आछो गरेर लडिरहेका व्यक्ति दुखित भएर अन्तिम बाहिर फेर जानलाई पनि कसैले दोहोऱ्याउँदै या काँधमा बोकेर लान पर्ने या कोपाएर राख्दैन पर्ने को त्यस्तो हालतमा पुगेका व्याधि व्यक्तिहरू तिमीले देखे छैनौ मनुष्य लोकमा भन्दा देखेथे महाराज त्यस्ता व्याधि व्यक्ति पनि देखेथे र आफूले लगाएका लुगाहरू पनि खोलेर फेर्न फेरफार गर्ने क्षमता छैन अरूले नै खोलेर फेर्दिन पर्ने दुखित भइएका व्याधिले सताइएका अस्पतालमा रुग्ने व्यक्तिलाई पनि अस्पतालकै दबाई र व्याधिको गन्धले दुर्गन्धले भरिएको ठाउँ त्यस्तो देख्दाखेरि म पनि एक दिन यस्तै व्याधिबाट लड्न पर्छ यस्तै अस्पतालमा लड्न पर्छ ऐयाथो हुन पर्छ भनेर त्यो बेलामा सम्वेक ज्ञान भएर म चाहिँ भयो फेरि जन्मे भने यस्तै जरा व्याधिमा पुग्छु त्यसो हुँदा म जन्मिन फेरि जन्मिनतिर लाग्दिन भनेर सम्वेक ज्ञान धेरै भएर तिमीले दानशील भावनाहरू गरेनौ अहम पमादो म बेहोसमा भए त्यतिखेर त्यो सम्वेक ज्ञान आएन बुढाबुढी देख्दाखेरि पनि सम्वेक ज्ञान रोगी व्यक्ति देख्दाखेरि पनि सम्वेक ज्ञान अझ कतिपय रोगी व्यक्ति ऐया आछो गरिराखेर धेरै दिन खाडा पर्यो भने अहो यिनी त खोइ के पर्खे भन्छ के भन्दैनन् के पर्खे भनेको किन भनेका हुन् छिट्टै गयो त हेर्नुहोस् त कोही व्यक्ति त्यस्ता हुन् के पर्खे कि त वार कि पार भइदिए हुन्थ्यो कि वार कि पार भइदिए हुन्थ्यो भन्न राम्रो हुन्न भनेर वार भन्ने पनि हालेका हुन् एकचोटि पार भइदिए हुन्थ्यो भन्ने अर्थ झन्झट मानिसके के भइसक्यो त्यस्ता व्यक्ति देख्नु भएको छ ऐना हेर्दा चाहिँ नदेख्नु होला बाहिर चाहिँ देख्यो भने ऐना हेर्दा त्यस्ता व्यक्ति चाहिँ ऐना हेर्दा देख्यो भने कहाँ देख्नुहुन्छ देख्नु भएको छ ऐनामा कि बाहिर
र किवार किपार छन् कि छैनन्? भरे आफ्ना माता पितालाई रुङ्न पर्दा धेरै समय रुङ्न पर्छ। अहो बरु किवार किपार डाक्टर साहेब भन्नुभयो र साँच्चै नै सुई हानेर मर्यो भने चाहिँ पञ्च अनन्तरीय कर्म हुन्छ। सबभन्दा भारी कर्म अरे सिधै अभिचिन र कुनै औषधिले भेट्दैन। त्यसो हुँदाखेरि बहुतै डरलाग्दो छ यो कुरा चाहिँ, होशियार गर्नु। र आफूले सकेको सेवा त गर्न पर्छ कि पर्दैन? हो त्यतिखेर ती व्याधि व्यक्ति बिस्तरमा लडेका व्यक्ति देख्दाखेरि म पनि यही व्याधिमा चुर्लुमै डुब्न पर्छ भनेर त्यतिखेर संवेज्ञान भएर भयो म चाहिँ अब फेरि जन्मे पनि यस्तै दुःखमा डुब्न पर्छ भनेर त्यही बेलामा संवेज्ञान लिएर जानशील भावना गरेन हौ भन्दा गरिन महाराज, म होसमा होइन, म बेहोसमै थिएँ। अनि फेरि अझै सोध्छन् कि नम्बर 4 मा चाहिँ मृत्यु। अहिले कतिवटा भए? दुखित बालक, वृद्ध अनि व्याधि अनि मृत्यु। जो मृत्यु भएका व्यक्ति देख्दाखेरि आफू गएर त्यो मृत्युलाई हेर्दाखेरि म पनि यस्तै मर्न पर्छ, यस्तै मर्न पर्छ, फेरि जन्मे पनि मर्नै पर्छ, फेरि जन्मे पनि मर्नै पर्छ। हो यो मर्ने शरीर त हो, म मर्न पनि नजिक भएँ, कहिले हो म मर्ने दिन भनेर त्यो मृत्युको डरले दानशील भावना गर्छु भनेर त्यो बेलामा गरेनौ भन्दा त्यो बेलामा पनि गरिन यमराज। अनि 5 मा अहिले समय पनि धेरै कटेको, अलि छोटकरीमै न योगीलाई हिजोको जस्तो हुन्छ। हिजो यहाँबाट निस्केर पर पुग्ने बित्तिकै के हो, त्यो घन्टी ध्यान बस्न आउन पर्ने घन्टीले त अलिकति योगीको मुटुमा पनि लाग्न सक्छ नि त। नयाँ योगीलाई ला भक्कर उत्रेर आएका फेरि बस्ने बेला भयो, हुन्छ कि हुन्न? हुन्छ। र आज चाहिँ अलिकति नालेमु भइदिन पर्यो नि हो। र नम्बर 5 मा चाहिँ सिपाहीले पक्रेका व्यक्ति अरे जस्तै चोर डाकाहरू कुनै कसुरदारी भएका राजा भटो राजाका सिपाहीहरूले कसुरदारी व्यक्तिहरूलाई पक्रेर हातकडी लगाएर लौराले चुड्दै लगेको अनि चुड्दै लगेर अनेक प्रकारले दण्ड दिएर दुःखमा पारिरहेको तिमीले त्यस्ता व्यक्ति देख्यौ कि देखेनौ? ती पनि देखेथ्यौ महाराज मनुष्य लोकमा। म पनि मनुष्य लोकमा हुँदाखेरि कसुर पनि हुन्छ, कहिले बेकसुरमा पनि अरूको घानमा पनि पर्न पुगिन्छ। यस्तो कुटाइ मैले पनि खान पर्छ, मनुष्य लोकमा जन्मिनु धिक्कार छ भनेर त्यो बेलामा संवेज्ञान लिएर तिमीले दानशील भावनाहरू गरेनौ भन्दा गरिन महाराज, दानशील भावना गरिन। तिम्रो कसुर न तिम्रा माताले भोग्दै हुन्छ, न तिम्रा पिताले भोग्दै हुन्छ, न तिम्रा छोराछोरीले भोग्दै हुन्छ, न तिम्रा दाजु भाइ दिदी बहिनीले भोग्दै हुन्छ, न तिम्रा इष्टमित्र कसैले भोग्दै हुन्छ। आफ्नो कसुरको सजाय आफैले मात्रै भोग्नु पर्ने छ। यमराज त्यहाँबाट मौनम हुनुभयो। यिनी 5 वटा सोधेर यमराजको उपाय सक्यो। अझै पनि हेर्नुहुन्छ र यमराजले यी व्यक्तिले पुण्य गरेर कोही दिन कोही बार मलाई पनि पुण्य बाँडेका कति छन् कि यमराजले। त्यही भएर तपाईहरुले पुण्य बाँड्दाखेरि 4 अपायका प्राणीहरू सबैलाई भने चाहिँ भनेन, 4 अपायका प्राणी सबै भन्दा यमराज पनि पारे। र यमराजले यसले मलाई पुण्य बाँडेको थियो कि थिएन, कुनै पुण्य गरेका थिए कि थिएनन् भनेर सोच्छन् अरे आफूले। उसले सम्झिन सकेन। अनि सोचेर आफूलाई पुण्य बाँडेको पुण्यलाई झलक्क सम्झ्यो भने ए तिमीले यहाँनिर यो पुण्य गर्दाखेरि मलाई बाँडेका थियौ त, कस्तो नसम्झेका भन्दाखेरि अनि यसो सम्झिन्छ त्यो बेलामा कहाँ हो जस्तो हुँदा हुँदै झसङ्गे जस्तो सम्झना हो महाराज मैले पुण्य गरेको थिएँ भन्दाखेरि त्यो पुण्यलाई सम्झिने बित्तिकै गदगदी खुसी हुन्छ अरे। पुण्यलाई सम्झ्यो भने मैले पुण्य गरेको थिएँ हो महाराज भनेर गदगदी खुसी हुँदाखेरि त्यो खुसीले के हुन्छ भन्दा प्रीति बनाइदिन्छ। प्रीति भएको चित्तमा समाधि हुन्छ। गदगदी भयो भने त्यसमा प्रीतिमा समाधि हुन्छ, एकाग्रता हुन्छ।
हो त्यो एकाग्रता हुने बित्तिकै नरकको शरीर उत्ति फेरि झप्पै चाहिँ हराएर देवलो। कोही कोही चाहिँ अब त्यो यमराजले त्यो सम्झिने पुण्य तक पनि नभएका हो भने त अनि यमराज मौनम हुनुभयो। जब यमराज मौनम हुनुभयो, मौनम हुने बित्तिकै त्यस कारणले त्यही समयमा नै निरीह बालक वैमानिक वंशमा भएका निरीह बालक भने यमदूतहरूले सो त्यो धर्म दण्ड लागेको व्यक्तिलाई ग्रहेत्वा पक्रेर लिएर जान्छन् र पञ्चानी सुलानी 5 प्रकारका सुइराहरू रोप्दछन्। पञ्चानी अय सुलानी अरे अय सुलानी ताडीका बुटा जत्रा अरे 5 प्रकारका सुइरा रोप्छन् अरे। ताडीका बुटा जत्रा भन्दा त्यसका मान्छे पनि नरकका चाहिँ बहुत ठूला शरीर गरेका हुन्छन् भोग्ने व्यक्तिहरू। अनि एउटा यसरी सुताएर एउटा हातबाट एउटा हातमा यसरी रोपिदिन्छन्, अर्को हातमा अनि खुट्टामा 2टा अनि टाउकादेखिबाट यसरी रोपेर एउटा अनि त्यहाँ अब चल्नु न चटपटाउनु। अनि ती सुइरामा पनि धप्ती आगो बलेको हुन्छ। सुइरामा पनि धप्ती के भएको हुन्छ? आगो बलेको हुन्छ। त्यहाँबाट भोग्न सुरु भयो। त्यहाँबाट कसरी भोग्दै जान्छन् भने चाहिँ भोलि भनौँला। आज चाहिँ समय पूरा भएकोले आजलाई चाहिँ यतिमै समाप्त गरौँ।